नमस्कार। सेन्टर फर सोशल इन्क्लुजन एन्ड फेडरलिजम ले केही समयको अन्तरालपछि फेरि आज विज्ञहरूसँग बसेर प्रस्तुतीकरण तथा छलफल कार्यक्रमको आयोजना गर्दैछ। आजको छलफलको विषय छ नेपाल भारत सीमा सम्बन्ध। म लुमना उप्रेती आयोजक संस्थाको तर्फबाट यस कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारीमा छु। म आयोजक संस्थाको तर्फबाट यस वेबिनारमा उपस्थित हुनुभएको विषय विज्ञ श्री चन्द्रकिशोर, श्री सुमिरा श्रेष्ठ, श्री मालमती राणा तथा श्री अजय भद्र खनालज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। यसै गरी वेबिनारमा उपस्थित हुनुभएका अन्य सबैलाई समेत कार्यक्रममा स्वागत गर्दछु। यो हाम्रो सेसन रेकर्ड हुन्छ र हामी फेसबुकमा लाइभ पनि हुन्छौँ भन्ने कुराको जानकारी सबैलाई दिन चाहन्छु। नेपाल भारत सम्बन्ध धेरै पुरानो मात्र नभई यसका बहुआयामिक विशेषताहरू छन्। नेपालको उत्तरी क्षेत्र बाहेक तीनतिर हामी भारतसँग जोडिएका छौँ र हाम्रो भारतसँगको सिमाना खुला छ। सांस्कृतिक, धार्मिक तथा सामाजिक रूपले हामी शताब्दीौंदेखि जोडिएका छौँ। यसका साथै खुला सिमानाका कारणले कहिलेकाहीँ यी दुई देशको बीचमा सिमानाकै विषयलाई लिएर सम्बन्ध यो दुई देश बीचको सम्बन्धमा उतार चढाव आउने गरेको अनुभव पनि हामीसँग छ। नेपालको आन्तरिक मामिलामा समेत कहिलेकाहीँ भारतले प्रवेश गर्न चाहेको वा प्रवेश गर्ने गरेको अनुभवको आधारमा विशाल छिमेकी देश भारतलाई कहिलेकाहीँ नेपालको राष्ट्रियतामा खतरा हुन सक्ने कुराको समेत नेपालको जनताको बुझाइमा रहेको देखिन्छ। यति भइकन पनि नेपाल र भारत दुई देशको सम्बन्ध जनताको तह र राजनीतिक तह दुवैमा परम्परागत एवं अलग गर्न नसकिने गरी मजबुत समेत भएको कुरालाई नकार्न पनि सकिँदैन। यसै परिप्रेक्ष्यमा यस सेसिफले नेपाल र भारत सिमानाको सम्बन्धको बारेमा रिसर्च गरी प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन विभिन्न रिसर्चर्स, एन्युमरेटर तथा सेसिफका कर्मचारीको कड़ा मेहनतको प्रतिफल हो। यसै गरी यो रिसर्च एसिया फाउन्डेसन तथा बीपी कोइराला फाउन्डेसनको सहयोगबाट सम्भव भएको हो। सेसिफ एसिया फाउन्डेसन तथा बीपी कोइराला फाउन्डेसनलाई यस अध्ययनलाई सम्भव तुल्याउन गरेको सहयोगको लागि धन्यवाद ज्ञापन गर्दछ। सेसिफ फिल्ड रिसर्चर्सलाई समेत उहाँहरूको योगदानको लागि धन्यवाद ज्ञापन गर्दछ। यसै गरी हामी अध्ययन तथा अनुसन्धानका लागि सूचना तथा तथ्याङ्क उपलब्ध गराउनु हुने काठमाडौँ तथा अन्य जिल्लाका सूचनादातालाई समेत धन्यवाद ज्ञापन गर्दछौँ। सेसिफको तर्फबाट अनुसन्धान निर्देशक श्री अजय भद्र खनालज्यूले उक्त अनुसन्धानबाट प्राप्त फाइन्डिङ्स, यसको विश्लेषण तथा निष्कर्ष प्रस्तुत गर्नुहुनेछ। यसपछि विज्ञहरूको प्यानलमा यसलाई छलफल पनि गरिनेछ। अब मूल विषयको प्रस्तुतिकरण अघि म यहाँ उपस्थित प्रस्तुतिकरणकर्ता तथा आफ्ना धारणा राख्नुहुने वक्ताज्यूहरूको संक्षिप्त परिचय प्रस्तुत गर्दछु। अजय भद्र खनाल अङ्ग्रेजी दैनिकी हिमालयन टाइम्सको पूर्व सम्पादक हुनुहुन्छ। अमेरिकामा उच्च शिक्षा तथा तालिमहरू लिनुभएको उहाँसँग पत्रकारिताको 25 वर्ष लामो अनुभव रहेको छ। यसै गरी नेपालको द्वन्द्व रूपान्तरण कार्यमा समेत उहाँको अनुभव रहेको छ। उहाँले हाल यस कार्यक्रमको आयोजक संस्था सेसिफको अनुसन्धान निर्देशक पनि हुनुहुन्छ। यसै गरी आजको टिप्पणीकर्ता सुमिरा श्रेष्ठ विगत 17 वर्षदेखि एकल महिलाको सवाल लैङ्गिक हिंसा, अधिकारमा आधारित अवधारणामा सामाजिक समावेशीकरणको क्षेत्रमा कार्य गरिराख्नु भएको छ। उहाँ विमेन फर ह्युमन राइट्स नामको संस्थामा आबद्ध भएर विगत धेरै वर्षदेखि समुदाय तथा नीति निर्माताहरूसँग काम गर्नुभएको अनुभव उहाँसँग छ। उहाँ निरपेक्ष संस्थाको एकजना संस्थापक पनि हुनुहुन्छ। हाल उहाँ विमेन फर ह्युमन राइट्सको कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसै गरी चन्द्रकिशोरजी भारतसँगको सीमा क्षेत्रमा जन्मिएको, हुर्किएको वीरगञ्जको पत्रकार हुन्। वीरगञ्जको वरिष्ठ पत्रकार हुन्।
उनले सीमा सम्बन्धी विषयमा व्यापक रूपमा काम गर्दै आएका छन् र खुला सीमा भन्ने धारणामा दृढ विश्वास राख्छन्। उनी आफै एक सीमावर्ती सहर वीरगन्जमा बस्ने भएकाले सीमासँग केन्द्रको सम्बन्धमा विश्लेषण गर्छन्। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या त्यहाँको जनसङ्ख्याले भोग्नु परेको चुनौती र कठिनाई उनी नियमित रूपमा उठाइरहेका हुन्छन्। सीमा सञ्चालन सम्बन्ध जसलाई उनले व्यावसायिक रूपमा सीमा सञ्चालन सम्बन्ध भनेको छन्, त्यो उनको अध्ययनको केन्द्रबिन्दु पनि हो। यसै गरी माननीय मालमती राणा सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको सदस्य हुनुहुन्छ। उहाँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँ प्रथम संविधान सभाको सदस्य समेत हुनुहुन्थ्यो। परिचयको कार्यक्रमपछि अब प्रस्तुतिकरणको समय भएको छ। म श्री अजय भद्र खनालज्यूलाई सेसिफको तर्फबाट हालै गरिएको नेपाल भारत सीमा सम्बन्धको विषयको अनुसन्धानको फाइन्डिङ्स, त्यसको विश्लेषण एवं निष्कर्षको प्रस्तुतिको लागि आग्रह गर्दछु। धेरै धेरै धन्यवाद लुमनाज्यू। माननीय मालमती राणाज्यू, मित्र चन्द्रकिशोरज्यू, त्यसपछि सुमिरा श्रेष्ठज्यू, एम्बेसेडर विजयकान्त कर्ण र अन्य साथीहरू, मैले आज हामीले सेसिफ नेपालले गरेको नेपाल इन्डिया क्रस बोर्डर रिलेसन्स को बारेमा हामीले केही महिना अगाडि एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनको बारेमा म यहाँ आज जानकारी छोटो 10-15 मिनट त्यसको बारेमा म त्यसका फाइन्डिङ्सहरूको बारेमा पहिला केही कुरा राख्न चाहन्छु। र यो नेपाल इन्डिया क्रस बोर्डर रिलेसन्सको बारेमा हामीले गरेको अध्ययनमा म स्वयं महेश कुशवाहा तथा सुमिरा श्रेष्ठज्यू सहभागी हुनुहुन्थ्यो र नेपालका विभिन्न भागमा हामीले रिसर्चरहरूलाई समेत यस अध्ययनमा सहभागी गराएका थियौँ। उहाँहरू पर्वत पोर्तेल, श्रद्धा सुमन यादव, रामविकास चौहानज्यू, कमलज्यू, फिरोज अन्सारीज्यू, शुभाङ्गी पौडेल, फिरोज चौधरी र लुबना उप्रेती समेत यसमा सहभागी हुनुहुन्थ्यो। र यसको हाम्रो अध्ययनमा के देखियो भन्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि दुईटा प्रमुख कुराहरू देखिन्छ। एउटा पाटो चाहिँ के छ भन्दा नेपालमा एउटा भारत विरोधी नेसनलिजम व्यापक रूपमा अगाडि आएको देखियो केही वर्ष यता, र नेपालको राष्ट्रियताको लागि समेत भारत एउटा थ्रेटको रूपमा देखियो। यो यस्तो खालको हामीले पिक्चर नेपालमा बारम्बार देख्ने गरेका छौँ भने अर्कोतिर फेरि भारत जानको लागि कैयौं लाखौं नेपाली युवाहरू भारतमा काम गरेर आफ्नो जनजीविका चलाउने गरेका छन्। र यो अर्को हामीले दृश्य पोको पन्तुरो बोकेर भारततिर नेपालीहरू जाने क्रम, लाखौं युवाहरू उता जान्छन् र भारतसँग हाम्रो किनसिप रिलेसन्स मात्रै होइन, हाम्रो लाइभलीहुड र सोसियल सिक्युरिटी समेत जोडिएको छ। यसरी नेपाल र भारतको सिमाना एउटा यो प्याराडक्सको एउटा सिम्बलको रूपमा हामीले देखिराखेका छौँ र यसलाई नेपाल भारत सम्बन्धलाई अगाडि बढाउँदाखेरि यो दुईटा कुरालाई साथमा सुल्झाएर कसरी अगाडि बढ्ने भन्ने हाम्रो एउटा चुनौती छ। र त्यो चुनौतीको विश्लेषण गर्दाखेरि सबभन्दा पहिला हामीले अर्थ राजनीतिक पाटोहरू केही
छन् जसमा ध्यान दिन जरुरी छ। नेपाल र भारतको सिमाना पहिला फिक्स थिएन, त्यो कहिले यता कहिले उता भइरहेको थियो। तर 1815 मा आएर नेपाल र भारतको बोर्डर फिक्स भयो। त्यसपछि पनि श्रमिकहरू यता र उता गर्ने क्रम चलिराखेको थियो भने रियोत भनेर राणा कालमा त्यसमा हाम्रो जमिन जोत्ने, हाम्रो जमिनमा कल्टिभेट गर्ने मानिसहरूको पनि बसाई राख्ने क्रम पनि जारी थियो। र त्यसपछि 1950 को ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिपले एउटा विशेष सम्बन्धको एउटा सुरुवात गर्यो र त्यो विशेष सम्बन्ध भन्ने जुन एउटा शब्दावली छ, त्यो शब्दावलीले नेपाल भारत सम्बन्धमा एउटा छाया पनि पारेको जस्तो देखियो। र त्यसमा यो स्पेशल रिलेसन्सको जुन एउटा छाताभित्रबाट नेपाल बाहिर आउन चाहेको देखिन्छ। र त्यसै क्रममा 1950 नेपालले राणा शासन अन्त्य गरेपछि एउटा जुन लोकतन्त्रतिर जाने जमर्को गरिराखेको थियो, त्यतिखेरदेखि नै माइग्रेसनलाई एउटा डेन्जरस मोबिलिटीको रूपमा परिभाषित गर्दै आइरहेको छ। यसलाई राष्ट्रियताकै लागि एउटा खतरा हो कि भन्ने देखिएको छ। र हाम्रो बोर्डर जुन छ, त्यो बोर्डर यही स्पेशल रिलेसन्स अथवा विशेष सम्बन्धको छायाबाट यो पनि ग्रसित छ। र यसलाई कसरी हामीले अगाडि बढाउने यो सम्बन्धलाई भन्दा यसलाई पनि ध्यान दिनु जरुरी छ। र अर्को माइग्रेसनलाई हामीले एउटा डेन्जरस मोबिलिटीको रूपमा परिभाषित गर्दै आएका छौँ र विशेष गरी भारतीय मूलका नागरिकहरू नेपालमा आएर बसोबास गर्ने क्रमलाई हामीले एउटा राष्ट्रियताकै खतराको रूपमा देख्ने परिपाटी, विशेष गरेर हाम्रो डिसिजन मेकिङ पोजिसनमा बसेका मानिसहरू जो छन् उनीहरूले यसलाई खतराको रूपमा परिभाषित गर्दै आइराखेको देखेका छौँ। र राजनीतिक सम्बन्धले पनि बेला बेलामा सिमानालाई असर पार्दै आइराखेको छ। र 1969 देखि नै दुईटा तीनटा चरणमा यो सिमानाको ब्लकेजहरू हामीले देखेका छौँ, जसलाई एउटा राजनीतिक सम्बन्धमा समेत त्यसले एउटा दरार सिर्जना गरेको देखिन्छ। त्यसपछि अर्को पाटो चाहिँ हाम्रो सम्बन्धमा सिमानामा डिस्प्युट्स र डिफरेन्सेसहरू पनि हामीले देखेका छौँ। र त्यसमा भूमि सम्बन्धी डिस्प्युट्सहरू, कालापानी, सुस्ता, लाल बकैयाहरू हामीले सुन्दै आएका छौँ। यसमा धेरै डिटेलमा जानु परेन। र बोर्डरको जुन डिमार्केसन छ, यसमा जोइन्ट टेक्निकल कमिटीले 1981 देखि सहकार्य गर्दै आएको छ नेपाल र भारतका दुवै पक्षका। र त्यस क्रममा स्ट्रिप म्यापहरू बनाउने सिलसिला चलेको छ। र धेरै ठाउँमा स्ट्रिप म्याप्समा नेपाल र भारतबीच सहमति भइसकेको, 98% सहमति भइसकेको भन्ने चाहिँ भारतीय पक्षको दाबी छ भने नेपालले त्यो स्ट्रिप म्यापमा अहिलेसम्म साइन गरेको छैन, किनभने अझै पनि केही विवादका बिन्दुहरू छन् र तिनलाई एकैपल्ट सुल्झाएपछि मात्रै सही गर्दाखेरि उपयुक्त हुन्छ भन्ने नेपालको धारणा पनि देखिराखेको छ। अरू विवादहरूमा इनन्डेसनका कुराहरू छन् जुन अनि त्यो भूमिमा जुन बाढी आएको जमिनको कम्पेन्सेसनहरू, त्यसबाट भएको क्षतिपूर्तिको सवालमा धेरै क्षतिपूर्तिहरू धेरै लामो समयसम्म पनि नदिएको कुराहरू पनि आइ नै राखेको छ। त्यसपछि क्रस बाउन्ड्री अकुपेसन र सेटलमेन्ट, यो विशेष गरी नोम्यान्स ल्यान्डमा सेटल गर्ने जुन एउटा परिपाटी देखिएको छ, कुनै भागमा नेपालीहरू, कुनै भागमा भारतीय आएर बसोबास गर्ने परिपाटी पनि देखिएको छ। र त्यो पनि एउटा समस्याको रूपमा देखिन्छ। र जहाँसम्म सिमानामा बस्ने मानिसहरू अथवा सिमानालाई प्रयोग गर्ने, वारिपारि जाने मानिसहरूको सम्बन्ध छ, हामीले एउटा सानो सर्वे जस्तो गरेका थियौँ 103 जनामा, यो विभिन्न नेपालका 10-11वटा जिल्लामा। त्यसमा के देखियो भन्दा प्राय जसो मानिसहरूले उनीहरूले आफूले प्रत्यक्ष डिस्प्युट अथवा विवाद नदेखेको कुरा गरे भने केही कमले मात्रै प्रत्यक्ष रूपमा विवादहरू भोगेको कुरा गरे। त्यसपछि अर्को
त्यसपछि अर्को यो उसले के बताउँछ भन्दाखेरि उनीहरूले विशेष गरिकन बाढीको कुराहरू, पानीको प्रयोग, सिँचाइको कुरामा विवादहरू देखिएको छ। त्यस्तै गरेर जमिनमा यताको मान्छे उता जाने, उताको मान्छे यता जाने, एग्रिकल्चरको विषयमा, अनि ग्रेजिङ जनावरहरू यताउता चर्ने विषयमा, अनि इन्फ्रास्ट्रक्चरहरू जुन बनाइन्छ त्यसको विषयमा र कोभिड-19 पछि देखिएका विवादहरूका विषयहरू पनि छन्। त्यस्तै अर्को उनीहरूले उठाएको कुरा रेसियल डिस्क्रिमिनेसनका कुराहरू पनि उनीहरूले उठाएका छन् र सुरक्षा कर्मीहरूको व्यवहार बारे पनि उनीहरूले कुरा उठाएका छन्। जस्तै तिलाती कोइलालीको कुराहरूमा यो विशेष गरिकन बर्खायाममा विवादहरू हुने गरेको छ र बाढीलाई रोक्ने स्थानीय प्रयासहरूमा विवादहरू सिर्जना हुने कुराहरू बताउँछ। त्यस्तै गरी ठोरीमा सिँचाइको कुरालाई लिएर भारतीय र नेपाली पक्षबीच विवादहरू हुने गरेको र यस्तो विवाद हुने क्रममा त्यो बेला नेपालीहरू भारतमा समेत जान नचाहने विवादका कारणहरू भारतीय साइडमा समेत नजाने कुराहरू, त्यस्तो खालको विवाद समेत देखिएको छ। र अर्को यो चित्रमा इन्द्रावती चौधरी यो झापामा नेपाली नै हुनुहुन्छ तर सिमाना कोरिसकेपछि चाहिँ त्यो भारतीय पक्षमा नेपाली बसोबासी भारतीय पक्षमा बसेको जस्तो देखिन्छ। यस्ता खालका विवादहरू देखिन्छ। अर्को डेन्जरस मोबिलिटिज भनेर विभिन्न खालका प्रक्रियाहरूलाई औँल्याउने गरिएको छ, जसमा आतंकवाद छ, त्यसपछि अपराधहरू छ, मानिसहरूको ओसार पसार छ, अवैध ओसार पसार छ, वाइल्ड लाइफ जङ्गली जनावरहरूको पनि यता र उता सिमानामा जाने कामहरू, त्यसपछि नेचर कन्जर्भेसनको कुराहरू, स्वास्थ्यका विषयहरू, रोगका विषयहरू जो कोभिडको पनि हामीले देख्यौँ। र अर्को युवाहरूमा व्याप्त एउटा ड्रग अब्युजको समस्या पनि देखिएको छ सिमानासँग जोडिएको। र सिक्युरिटी थ्रेटको विषयलाई लिएर मानिसहरूको अवधारणा के छ? सबभन्दा ठुलो समस्या उनीहरूले भोगेको भनेको स्मग्लिङ, त्यसपछि यो सानो क्षमा गर्नु होला, सानो कम्प्युटर स्क्रिनमा सबैले एउटाले अर्कोले छोपिरहेको हुँदो रहेछ, अनि अलिकति समस्या। फेरि प्रस्तुतिलाई कन्टिन्यू गर्छु। र यो सुरक्षा चुनौतीको विषयमा म कुराकानी गर्दै थिएँ। यो विभिन्न खालका सुरक्षाका विषयहरूमा जनताले प्रत्यक्ष भोगेको समस्याहरू, उनीहरूले कुन विषयवस्तुलाई ठुलो मान्छन् भनेर यसमा चाहिँ देखाएको थिएँ मैले। र अर्को बोर्डर रिलेसन्सको बारेमा जनताको अनुभव, कोभिडले गरेर सबभन्दा धेरै असर जुन चाहिँ गरिब वर्ग छ, जुन पिछडिएको वर्गलाई नै धेरै असर पारिराखेको छ। धेरै मानिसहरूले भारत र नेपाल बीच धेरै नै राम्रो सम्बन्ध रहेको कुराकानी गरे। त्यसपछि हामीले अन्तर्वार्ता लिएका झन्डै 96% के भन्छन् भने उनीहरू भारतीय साइडमा एकदम प्राय जसो पारी, बोर्डर पारी, सिमाना पारी जाने गरेका छन्। प्राय जसो भन्नाले महिनामा एकताल भन्दा बढी जाने गरेका छन् र महिला र पुरुष दुवैजना उत्तिकै सिमाना क्रस गर्ने देखियो। उनीहरू खास गरेर घरायसी सामानहरू किन्नको लागि, अनि साथीभाइहरू परिवारसँग भेटघाटको लागि अथवा कामको लागि अथवा व्यापारको लागि जाने देखियो। र अर्को हाम्रो फाइन्डिङ्स के देखियो भन्दाखेरि हामीले अन्तर्वार्ता लिएका झन्डै 74% को अर्को पक्षमा
एकदम नजिकको सम्बन्ध देखियो, पारिवारिक सम्बन्ध देखियो, जसमा चाहिँ आफ्नै परिवारको बिहा भएको अथवा अरू पारिवारिक सम्बन्ध रहेको देखियो। त्यसपछि यो कुरा मधेसी मूलका अथवा भारतीय मूलका मानिसहरू मात्रै नभएर खस आर्य पहाडी मूलका मानिसहरूको पनि उत्तिकै घनिष्ठ सम्बन्ध, बिहेबारीको सम्बन्ध, नातागोताको सम्बन्ध देखियो। तर ठोरीमा चाहिँ त्यो देखिएन। ठोरी बाहेक, पर्साको ठोरी बाहेक अन्य सबै भागमा यो देखियो। आर्थिक सम्बन्धमा पनि त्यस्तै घनिष्ठ देखियो। र अर्को एउटा पक्ष चाहिँ राज्य बीचको सम्बन्धले गरेर व्यक्ति व्यक्ति बीचको सम्बन्धमा पनि एक प्रकारले प्रत्यक्ष प्रभाव पार्न थालेको देखिएको छ, विशेष गरिकन बिहेबारीको कुरामा र सरकारी निकायका अधिकारीहरूको व्यवहारको विषयमा लिएर जब राज्य बीचको सम्बन्ध बिग्रिन्छ त्यतिखेर स्थानीय लेभल तहमा पनि बिस्तारै सम्बन्धमा प्रभाव पार्न थालेको अहिले हाल आएर यसले माइग्रेसनमा अथवा बिहेबारीको चलनमा समेत केही असर पार्न थालेको हो कि जस्तो देखिएको छ। र यसमा हामीले विश्लेषण गरेर हेर्दा सबभन्दा महत्त्वपूर्ण पक्ष एउटा आपसी विश्वास र अन्डरस्ट्यान्डिङ, एकले अर्काले बुझ्ने तरिका र बुझाइमा एकदम महत्त्वपूर्ण रहेको देखियो। नेपालको विशेष गरिकन टप लेभलको पोलिसी मेकर्सहरूले यो सिमानालाई असिमेट्रिक अर्थात् नेपालले जति फाइदा पाएको छ खुला सिमानाबाट त्योभन्दा धेरै भारतले फाइदा लिइराखेको छ र नेपालले चाहिँ फाइदा पाएको छैन भन्ने जस्तो खालको एउटा सोच हाम्रो नीति निर्माता तहमा रहेका व्यक्तिहरूमा देखिन्छ। त्यसैले नेपालको बोर्डर म्यानेजमेन्ट र इमिग्रेसनका नीतिहरूमा पनि त्यसको प्रत्यक्ष रिफ्लेक्सन देखिएको छ। त्यस्तै गरेर उनीहरूले नीति निर्माताहरूले देखेको मूल समस्याहरूमा कसरी व्यक्तिहरू र सामानहरूको ओहोरदोहोरमा कसरी त्यसलाई नियन्त्रण गर्ने, यसले चाहिँ नेपालको राष्ट्रियतामा कस्तो प्रभाव पार्न सक्छ अथवा नेपालमा कस्तो नकारात्मक असर पार्न सक्छ, विशेष गरी पूर्वाधारहरूले र आतंकवादका कुराहरू, अपराधका कुराहरू उनीहरूले प्राथमिकता दिएको देखियो र यसले हाम्रो बोर्डर म्यानेजमेन्ट र नीतिहरूमा पनि प्रत्यक्ष प्रभाव पारेको देखिएको छ। अर्को सिमानामा बस्ने मानिसहरूको स्वपहिचान र राज्य र नागरिक बीचको सम्बन्धमा पनि सिमानाले प्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा असर पारिराखेको छ। हामीले धेरैजनासँग कुरा गर्दा के देखियो भने नेपालीहरू, सबै थरी नेपालीहरू स्वावलम्बी बन्न चाहन्छन् र भारतमा जति परनिर्भर बन्न परेको छ उनीहरूलाई पनि उत्तिकै त्यसको बारेमा चिन्ता छ। भारतसँग यति परनिर्भर नहुन पर्यो हुन्थ्यो भन्ने चाहना सिमानामा बस्ने सबै खालका नेपालीहरूमा देखियो। अनि अर्को एउटा भावना के देखियो भन्दा नेपाली राज्यले उनीहरूलाई सेवा र सुविधा जस्तो खालको दिइराखेको छ, भारतीय पक्षको तुलनामा त्यो चाहिँ धेरै नै कम छ भन्ने उनीहरूको भनाइहरू देखियो। र विशेष गरी मधेसी मूलका मानिसहरूले सङ्घीय सरकारले जति पनि नीति निर्माण गर्छ त्यसमा मधेसी मूलका मानिसहरूको समस्या र उनीहरूको सोच के छ भन्ने कुरा बुझ्न नचाहेको देखिन्छ भन्ने उनीहरूको एउटा भनाइ छ। र विशेष गरिकन अहिले नेपाली राज्यले जस्तो खालको नीतिहरू अवलम्बन गरेको छ त्यसले सबैभन्दा ठुलो प्रभाव गरिब वर्ग र पिछडिएको वर्गहरूमा नै परिराखेको छ भन्ने एउटा अर्को हामीले देखेका छौँ। र अर्को एउटा रिबोर्डरिङको प्रक्रिया भारत र नेपाल दुवै पक्षमा सुरु भइराखेको छ। रिबोर्डरिङ भनेको ल एन्फोर्समेन्टको लागि, नयाँ लेजिस्लेसन्सको लागि र डेन्जरस मोबिलिटिजहरू नियन्त्रण गर्नको लागि गरिने प्रयासहरू, त्यसपछि नयाँ प्रविधिहरूको प्रयोग, भिसाको लागि कन्ट्रोलका मेकानिजमहरू र
सैनिकको परिचालन यो विश्वव्यापी रूपमै नेपालमा मात्रै हैन विश्वव्यापी रूपमै देखिएको छ र त्यसको प्रभाव नेपाल भारतको सिमानामा पनि बिस्तारै देखिन थालेको छ। नेपाल सरकारले अहिले बोर्डर म्यानेजमेन्टलाई एउटा केन्द्रीकृत गरेर एउटा कोअर्डिनेटिङ बडी बनाउने प्रयास गरिराखेको छ, जसको अहिले जिम्मेवारी नेपाली सेनाले जिम्मेवारी भन्दा पनि एउटा पहल गरिराखेको अवस्था छ र विभिन्न 35 वटा बोर्डरसँग सम्बन्धित नेपाली सरकारी निकायहरूलाई उनीहरूले कोअर्डिनेट गर्ने काम गरिराखेका छन् र एउटै फ्रेमवर्क भित्र त्यसलाई ल्याउने प्रयास भइराखेको छ र अहिलेको सिमानाको म्यानेज गर्ने जति पनि प्रक्रियाहरू छ त्यो यथेष्ट नभएको भन्ने कुरा आइराखेको छ भने अर्कोतिर भारतले तीन नेपाली सिमानासँग सम्बन्धित तीनटा प्रमुख स्ट्र्याटेजीहरू अपनाइराखेको छ। एउटा चाहिँ बाइलेटरल मेकानिजम्सहरूलाई जोड दिएको छ र टेक्नोलोजीको युज गरेर सुरक्षा परिचालन गर्ने अनि इन्फ्रास्ट्रक्चर बोर्डर इन्फ्रास्ट्रक्चर बनाउने इन्टिग्रेटेड चेक पोस्टहरू बनाउने र बोर्डर अब्जर्भेसन पोस्टहरूमा कनेक्टिभिटी बढाउने कामहरू गरिराखेको छ र नेपालसँगको सीमा सुरक्षामा कोअपरेसनलाई पनि एउटा त्यसको अङ्गको रूपमा भारतले त्यसलाई अगाडि बढाइराखेको छ र अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्ने विषयमा एउटा बोर्डर म्यानेजमेन्ट एउटा पार्ट हुन सक्छ, महत्त्वपूर्ण पार्ट हुन सक्छ। त्यसपछि अर्को चाहिँ कसरी हामीले नागरिकहरूको लाइभलीहुडहरू र उनीहरूको सुरक्षाहरूको विषयमा कसरी सिमाना जोडिएको छ, कसरी बोर्डर जोडिएको छ त्यो इस्युसँग र त्यसबारेमा हामीले ध्यान दिनु जरुरी छ। र तेस्रो चाहिँ हामीले पोलिटिक्स सिमानाको राजनीतिकरण यो तीनटा पाटोमा हामीले ध्यान दिन सक्यौं भने अगाडि चाहिँ भविष्य अलिकता हामीले नेपाल भारत सम्बन्धलाई मात्रै हैन नागरिकहरूको जुन लाइभलीहुड छ त्यसलाई पनि इम्प्रुभ गर्न सक्छौं। र त्यसमा पहिलो बुदामा बोर्डर म्यानेजमेन्टको बुदामा कुरा गर्दाखेरि बोर्डर म्यानेजमेन्ट र सिक्युरिटीलाई अझ कोअर्डिनेटेड बनाउनु पर्छ। इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी प्रविधिको प्रयोग गरेर पूर्वाधारहरू बढाएर यसमा धेरै समस्या समाधान गर्न सकिन्छ र समस्या समाधानको लागि राजनीतिकरण गर्नुभन्दा अगाडि अहिले जुन बाइलेटरल जोइन्ट मेकानिजम्सहरू छन् अहिले नै छन् तिनीहरूकै प्रयोग गर्यो भने 70% भन्दा बढी मुद्दाहरू हामी आफै सल्भ गर्न सक्छौं भनेर नेपाली सरकारी अधिकारीहरू स्वयंले भन्ने गरेका छन् र त्यसको लागि राजनीतिक तहसम्म पुग्नै पर्दैन। जति पनि जोइन्ट मेकानिजम्स बाइलेटरल मेकानिजम्स छ तिनीहरूलाई एम्पावर गर्यो भने धेरै मुद्दाहरू सुल्झिन्छ र त्यसको राजनीतिकरणसम्म जानै पर्दैन भन्ने एउटा छ। र अर्को सिमानाको व्यवस्थापन गर्दाखेरि यसले सिर्जना गर्न सक्ने थप भल्नरेबिलिटिजहरू थप यो मार्जिनलाइज्ड ग्रुप्सहरूलाई पार्न सक्ने प्रभावहरूको बारेमा अध्ययन हुनुपर्छ, उनीहरूको समेत आवाज सुनिनुपर्छ भन्ने एउटा अर्को हाम्रो रेकमेन्डेसन छ। र अझ महत्त्वपूर्ण कुरा नेपाल भारत सिमानामा आवत जावत गर्ने विशेष गरी महिलाहरू र सीमान्तकृत वर्गहरूको लागि विशेष खालका प्रोभिजन्सहरू विशेष खालका सेवा सुविधाहरू उपलब्ध गराइनुपर्छ। त्यसमा क्वारेन्टाइनका व्यवस्थाहरू समेत हुन्छन् अनि त्यसपछि राहतका कुराहरू पर्न सक्छ। र अर्को चाहिँ जनजीविकाको सवालमा र उनीहरूको सामाजिक सुरक्षा मानवीय सुरक्षाको पाटोमा आर्थिक विकास नै यो सुरक्षा र लाइभलीहुडको लागि एउटा बाटो हो र त्यो बाटोले नेपाल भारतको सीमा सम्बन्धलाई पनि सुधार गर्न सक्छ। त्यसकारण इकोनोमिक डेभलपमेन्ट एउटा स्ट्र्याटेजी हुन सक्छ। अनि अहिले पनि स्थानीय जनताहरू स्वयं नै बोर्डरलाई अझ व्यवस्थित पारियोस् भन्ने चाहन्छन्, तर व्यवस्थित बनाउने नाउँमा अहिले जुन भइरहेको आवत जावत छ मानिसहरूको सामानहरूको त्यसमा चाहिँ अवरोध नहोस् भन्ने उनीहरूको चाहना छ। त्यसपछि यो लाइभलीहुड र सामाजिक सुरक्षाको विषयमा प्रोभिन्सियल गभर्नमेन्ट्स प्रदेश सरकारहरू र स्थानीय सरकारहरूले
भूमिका निर्वाह गर्न सक्छन् र आपसी सम्बन्ध नेपाल भारत सम्बन्धलाई सुधार गर्नमा सहयोग पुर्याउन सक्छन्। उनीहरूले विशेष गरिकन जनजीविकाको मुद्दाहरूमा सम्बोधन गर्न सके भने त्यसले सीमा सम्बन्धलाई पनि सुधार गर्न सक्छ। र यस सम्बन्धमा रिजनल डेभलपमेन्टको जुन प्रयासहरू हुन थालेका छन् नेपाल भारत बङ्गलादेश अथवा भुटानलाई लिएर र यसमा कनेक्टिभिटीका रिजनल कनेक्टिभिटीका मुद्दाहरू छ, यिनीहरूले पनि मद्दत पुर्याउन सक्छ। तर कनेक्टिभिटीहरू विकासका कामहरू अथवा रिजनल इनिसिएटिभ्सहरू लिँदाखेरि यिनीहरूले विशेष गरिकन मार्जिनलाइज्ड र भल्नरेबल कम्युनिटिजहरूलाई ध्यानमा राखेर अगाडि बढ्यो भने राम्रो हुन्छ। नत्र यसले अहिले भइरहेका बल्झिएका समस्याहरूलाई निरन्तरता नै दिन सक्छ। त्यसकारण त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। र अर्को पोलिटिक्स राजनीतिसँग जसरी जोडिएको छ, यसै पनि धेरै मुद्दाहरूमा पोलिटिकल सोल्युसन्स चाहिन्छ। नेपाल भारतका विविध विवादका विषयहरू छन्, विशेष गरिकन कालापानी सुस्ताहरू जस्ता अथवा अरू विषयमा राजनीतिक विवादका विषयहरू छन्। त्यसमा आपसी समझदारी, अन्डरस्ट्यान्डिङ र डायलगको आवश्यकता छ, न कि अहिले हामीले पोलिटिक्स अफ आइडेन्टिटी, पहिचानको राजनीति गरिराखेका छौँ, राष्ट्रवादको राजनीति गरिराखेका छौँ। त्यो भन्दा पर गएर हामीले एउटा ट्रस्ट एन्ड अन्डरस्ट्यान्डिङ र डायलग को राजनीतिमा जानुपर्छ। त्यसपछि रिजनल कनेक्टिभिटी यसले विकास ल्याउन सक्यो भने त्यो अर्को बाटो हुन सक्छ र यसबारेमा अझ व्यापक छलफलहरू हुन जरुरी छ। हस्, धन्यवाद। धन्यवाद अजयजी। अब म यो प्रेजेन्टेसनमा टिप्पणी गर्नको लागि सुमिरा श्रेष्ठज्यूलाई आफ्नो केही विचार धारणाहरू राख्न अनुरोध गर्दछु। थ्याङ्क यू डुम्नाजी। अजयजीलाई पनि एकदमै थ्याङ्क यू। हाम्रो जुन चाहिँ एउटा रिसर्च हामीले गरेका थियौँ, त्यो रिसर्चको एउटा एकदमै ओभरअल खाका चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको छ, जसमा चाहिँ उहाँले हाम्रो बोर्डरको सम्बन्धदेखि लिएर एउटा चाहिँ हाम्रो सेल्फ आइडेन्टिटीको कुराहरू, बोर्डरसँग हामीले एउटा जोडेर गर्ने कुराहरू, सबै कुरा उहाँले विस्तृत रूपमा भन्नुभएको छ। र यसमा केही कुराहरू थप गर्न सकिन्छ, किनभने यो एकदमै लामो समय लिएर गरेको रिसर्च थियो र छोटो समयमा उहाँले सक्ने जति सबै प्रेजेन्ट गरिसक्नु भएको छ। र यसमा डिस्कस फर्दर गर्नुपर्दाखेरि चाहिँ यो रिसर्चमा चाहिँ हामीले, अथवा यो रिसर्च भन्दाखेरि पनि बोर्डर र बोर्डरसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले उहाँहरूको चाहिँ एउटा माइग्रेसनको इस्युहरू, एउटा बसाइसराईको कुराहरू छ, बोर्डरमा भइसकेपछि एउटा सीमामा चाहिँ एउटा हुने खालको एउटा किसिमको एउटा चाहिँ सोसल एउटा सम्बन्धहरू छ, र त्यसबाहेक एउटा हुने डिस्प्युट्सहरू छ। त्यो सबै कुराहरू चाहिँ उहाँले राखिसक्नु भएको छ। र उहाँले चाहिँ अब थप रेकमेन्डेसन्सहरू पनि स्पेसली चाहिँ हामीले कानुन एउटा इन्फोर्स गर्ने कुराहरूदेखि लिएर होइन, एउटा सिक्योरिटी इस्युजहरूको कुरा, र सिक्योरिटी सँगसँगै आउने विभिन्न कुराहरू जस्तै आतङ्कवादको कुरा ल्याउनु भयो, उहाँले चाहिँ एउटा दुर्व्यसनको कुराहरू छ, विभिन्न खालका कुराहरू चाहिँ आएको चाहिँ छ होइन। अब यसलाई चाहिँ अलिकति हामीले एउटा चाहिँ डिटेल्ड अलिकति माइन्युटली हेर्नु पर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट एस्पेक्ट्सहरू छ कि हामी बोर्डर र बोर्डरसँग सम्बन्धित कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो एस्पेक्टको चाहिँ अलिकति कुरा गर्न चाहन्छु। एउटा चाहिँ सामाजिक समावेशीकरणका मुद्दा चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै इम्पोर्टेन्ट अप्रोचको रूपमा चाहिँ हामीले बोर्डरलाई हेर्दाखेरि चाहिँ आउँछ। र त्यो सँगसँगै चाहिँ हामीले अब यो एउटा जेसी पर्सपेक्टिभलाई पनि यो स्टडीमा चाहिँ लिएको कारणले गर्दाखेरि बोर्डरमा हुने खालको अथवा बोर्डरमा बसाइ पनि जति पनि व्यक्तिहरू हुनुहुन्छ
बोर्डरको नागरिकहरू हुनुहुन्छ त्यहाँ चाहिँ हामीले एउटा जेन्डर डिभिजन अफ वर्क भनेर लैङ्गिकतामा आधारित जति पनि कामहरू छन् त्यो कुराहरूलाई पनि हेर्न जरुरी छ। र त्यसबाहेक चाहिँ अब हामीले एउटा चाहिँ समुदायमा बसिसकेपछि एउटा इन्टरसेक्सनालिटीको कुरामा, विविधताको कुरामा, विभिन्न खालका हामी चाहिँ विभिन्न धर्मको कुरा गर्छौँ, विभिन्न वर्गीकरणका कुरा गर्छौँ, त्यो वर्गीकरण विभिन्न लैङ्गिकताका कुरा गर्छौँ, त्यो कुरा पनि चाहिँ हेर्न जरुरी छ भने एउटा चाहिँ लेबर मोबिलिटी जुन चाहिँ एउटा श्रमका लागि हुने एउटा चाहिँ एउटा बसाइसराई अथवा श्रमका लागि हुने एउटा गतिशीलताको कुरा छ, त्यसलाई पनि एकदमै पर्टिनेटली हेर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यो स्टडीले हेरेको पनि छ। अब अलिकति बोर्डरसँगको सम्बन्धलाई चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हामीले बोर्डर र पारीको कुरा गरिराख्दाखेरि चाहिँ डेली वेज वर्कर्सहरू हैन, अघि न अजय सरको प्रेजेन्टेसनमा पनि आइसक्यो, हामीले दैनिक ज्याला गर्ने व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू जो चाहिँ एउटा गरिबीको रेखा मुनि रहेको व्यक्तिहरू जो चाहिँ एउटा बोर्डर साइडमा बस्नुहुन्छ, उहाँको चाहिँ डेली फुड स्टप्सहरू हैन, उहाँहरूले चाहिँ डेली आवश्यक पर्ने खाद्यान्नहरू पनि उहाँहरू हरेकचोटि भारतमा महिनाको दुई तीन पल्ट पनि गएर सस्तो दरमा हैन एउटा सुपथ मूल्यमा चाहिँ लिएर आउनुहुन्छ, जसमा चाहिँ चामल, चियापत्ती, चिनीहरू सबै इत्यादि पर्छ। र यो किन आवश्यक छ भने डेली वेज वर्कर्सहरू जो चाहिँ दैनिक मजदुरी गर्नुहुन्छ, सीमान्तकृत वर्गहरू जो चाहिँ हामी एउटा सेक्सनको कुरा गरिरहेछौँ नि, उहाँहरूलाई यो नेपालको हाम्रो यता किन्न पर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई अनअफोर्डेबल हुन आउँछ कि, उहाँहरूलाई अलिकति कम उहाँहरूलाई उता जति पर्थ्यो त्योभन्दा महँगो पर्न आउँछ। त्यो कारणले गर्दाखेरि पनि एकदमै धेरै जस्तो व्यक्तिहरूको दैनिक गुजारा अथवा गर्ने खाद्यान्नहरूको को लागि पनि त्यहाँ चाहिँ एक किसिमको एउटा निर्भरता छ भनौँ होइन, एउटा निर्भरता छ। र त्यो बाहेक खालि खाद्यान्नको मात्र कुरा रहेन, यहाँ चाहिँ हामीले एउटा हेल्थ सर्भिसेसहरूको कुराहरू जुन चाहिँ एउटा चाहिँ अत्यावश्यक हामीले चाहिँ एउटा स्वास्थ्य सेवासँग सम्बन्धित रहँदाखेरि पनि स्वास्थ्य सेवाका कुराहरू पनि हाम्रो यता नेपालमा भन्दा उता भारतमा चाहिँ अलि सुपथ मूल्य हुने र त्यहाँ क्वालिटी हुन्छ भन्ने खालको एक किसिमको एउटा चाहिँ धारणा छ। किनभने त्यहाँ हाम्रो यहाँ बोर्डरमा भएको दिदीबहिनी दाजुभाइहरू उहाँहरू फेरि यता धनगढी आउनुपर्ने अथवा नजिकको कुन चाहिँ एउटा सहर छ त्यहाँ आउनुपर्ने चाहिँ आवश्यकता देखिन्छ होइन। र अब कति यस्तो समुदायहरू छ जुन समुदायहरू चाहिँ 6 महिना नेपाल बस्ने 6 महिना भारत बस्ने त्यस्तो खालको समुदाय पनि हुन्छ हैन, नेपालमै पनि त्यस्तो खालको समुदायहरू हुन्छ जसमा चाहिँ धेरैभन्दा धेरै उहाँहरूको एउटा चाहिँ कृषि र अरू चाहिँ उहाँहरूको एग्रिकल्चर एक्टिभिटिजहरू चाहिँ एकदमै डिपेन्डेन्ट छ कि यो भारतको मार्केटमा। त्यसले गर्दाखेरि पनि एउटा एकदम सम्बन्धको कुरा गरिराख्दाखेरि चाहिँ बोर्डरमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एक आपसमा सम्बन्ध चाहिँ एकदमै एउटा सोसियल सम्बन्ध छ, तर त्यसबाहेक पनि एउटा आर्थिक र एकदमै जीविकोपार्जन गर्नको लागि पनि उहाँहरूको सम्बन्ध चाहिँ एकदमै डिप छ, एकदमै प्रगाढ छ। र हामीले हेर्दाखेरि चाहिँ अलिकति इन्टरसेक्सनालिटीको कुरा गर्दाखेरि चाहिँ हामीले विभिन्न वर्गको कुरा गरिरहँदाखेरि हामीलाई थाहा छ अब मोबिलिटीको कुरा गर्दाखेरि चाहिँ पुरुषहरू धेरै चाहिँ पारी जाने हैन, सामानहरू लिएर आउने त्यस्तो भइराख्दाखेरि चाहिँ त्यस्ता वर्गहरू पनि छन् जस्तै एकल महिलाहरू हुनुहुन्छ जो चाहिँ अब पुरुष चाहिँ घरमा नभएको कारणले गर्दाखेरि चाहिँ एज अ फिमेल हाउस होल्ड हेड्सको रूपमा पनि उहाँहरू चाहिँ पारीपट्टि गएर सामानहरू ल्याउने कुराहरू चाहिँ छ। र अघि अजयजीले भनिसक्नुभयो होइन, अब म्यारेजको कुरा गरिराख्दाखेरि चाहिँ सम्बन्धको कुरा गरिराख्दाखेरि हाम्रो अहिले जति पनि पोलिसी बनेको छ, जति पनि ल इनेक्ट भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति हाम्रो चाहिँ एक किसिमको एउटा सम्बन्ध यो चाहिँ एउटा जुन चाहिँ फेडरल लेभलमा अथवा पोलिसी लेभलमा भइराखेको चेन्जेसहरूलाई चाहिँ बिस्तारै त्यसलाई चाहिँ हामीले लोकल लेभलमा पनि देखिरहेछौँ भन्ने छ कि कतिवटा ठाउँमा चाहिँ अब पारी सिमाना पारीको एउटा चाहिँ बिहावारी जुन चाहिँ एउटा चलन छ होइन, त्यो चलनमा चाहिँ अलिकति कमी भएको हो कि किनभने अहिले एउटा एकदमै राष्ट्रिय मुद्दा होइन जुन चाहिँ एउटा सिटिजनसिप नागरिकताको मुद्दा जस्तो कुराहरूमा चाहिँ एउटा चाहिँ सार्वभौम सत्तामा नै एक किसिमको एउटा थ्रेट हो भन्ने खालको एउटा जुन चाहिँ एक किसिमको एउटा धारणा जुन चाहिँ एउटा हाम्रो पोलिसी मेकर्सहरूमा छ, त्यसले गर्दाखेरि प्र्याक्टिसहरूमा चाहिँ अलिकति कम भएको पनि देखिन्छ होइन। त्यो एउटा सम्बन्ध भयो भने अर्को चाहिँ अब अहिले अलिकति कस्तो सिचुएसन पनि छ भन्दाखेरि
अहिले जुन चाहिँ बिहाबारीको चलनहरू भइराख्दाखेरि एक किसिमको आवत जावत गर्ने कुराहरू छ भने अब यो कोभिडको सिचुएसनमा चाहिँ अब रेस्ट्रिक्सन्सको कारणले गर्दाखेरि पनि एकदमै अप्ठ्यारो भएको एउटा चाहिँ सामाजिक यो चलनलाई गर्न गाह्रो भएको बिहामा अब 50 जना आउनुपर्ने ठाउँमा 10 जना आउँदाखेरि बाँकीकोहरू चाहिँ रिसाएर हुन्छ नि अब एक किसिमको त्यस्तो खालको सम्बन्धहरू भइराख्दाखेरि चाहिँ अलिकति यो सोशल कोहेजनको एस्पेक्टमा पनि अलिकति डिफ्रेन्ट खालको एक्सपिरियन्स चाहिँ भएको हो हैन यो कोभिडको समयमा। तर त्यसबाहेक त्योभन्दा बाहेक पनि हामीले चाहिँ यो एउटा चलन छ नि यो लाइभलीहुडको एस्पेक्ट र एउटा सोसल रिलेसनसिपको एस्पेक्ट जुन चाहिँ एउटा सोशल कन्टेक्स्टलाई हेर्दाखेरि चाहिँ यो म्यारिज अक्रस द बोर्डर्स त्यो चाहिँ क्वाइट हाई छ हैन। अनि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ मोरओभर राज्यले चाहिँ थ्रेटको रूपमा हैन कि यसलाई चाहिँ अब एकदम जबरजस्ती सिटिजन बिल जस्तो एउटा चाहिँ लिगल इन्स्ट्रुमेन्ट ल्याएर हैन त्यसले चाहिँ एउटा चाहिँ प्रतिशतात्मक सोचाइलाई मात्र प्रवर्धन गरेको हो भन्ने पनि हो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा लङ टर्म इम्प्याक्ट जुन चाहिँ एउटा महिलाको एउटा चाहिँ कानुनी एउटा स्टेटसको लागि र एउटा चाहिँ आइडेन्टिटी हैन आइडेन्टिटीको कुरा गर्नको लागि पनि एउटा चाहिँ महिलाले एउटा डबल मार्जिनलाइजेसन भोग्न नपरोस् भन्ने हिसाबले पनि यो यसमा चाहिँ अलिकति ध्यान आकर्षण हुन चाहिँ एकदम जरुरी छ। र अर्को थप कुरा चाहिँ अघि यहाँ आइराख्दाखेरि चाहिँ एउटा लैङ्गिकता र एउटा चाहिँ सामाजिक जुन चाहिँ विभेदका कुरा र एउटा चाहिँ नाताको कुरा छ हैन। त्यो कुरालाई हेर्दाखेरि चाहिँ हामीले देख्यौँ कि अब मार्जिनलाइजेसनको कुरा गर्दाखेरि चाहिँ अब इन्जस्टिस हैन इन्जस्टिसको एस्पेक्टलाई हेर्दाखेरि त्यो चाहिँ बोर्डरमा मात्र होइन कि त्यो अब हामीले डे टु डे लाइफमा त्यो हरेक विभिन्न हैन राज्यको डिफ्रेन्ट एस्पेक्टमा छ हैन। तर त्यो भनिराख्दाखेरि चाहिँ त्यत्रो बोर्डर पनि एउटा सेपरेट ठाउँ चाहिँ होइन यो चाहिँ हाम्रो एउटा बोर्डरमा बस्ने व्यक्तिहरू पनि यही समाजका हुन्। तर बोर्डरमा चाहिँ स्पेसिफिक कुराहरू पनि छ हैन। जस्तै अब मोबिलिटीको एंगलले अघि भनिसके जसमा चाहिँ मेल मोबिलिटीहरू धेरै हुने हैन। त्यो अझ फिमेलको अझ एउटा विविधताको एस्पेक्टले हेर्दाखेरि चाहिँ अझ एउटा मुस्लिम समुदायमा पुरुषहरू जाने तर महिलाहरू त धेरै जाँदै नजाने हैन। त्यसो मोबिलिटीको कुराहरू त्यो एउटा एंगलले पनि हेरेको छ। र अर्को कुरा चाहिँ महिलाको रोल चाहिँ स्पेशली त्यो समुदायमा हैन इभन यो बोर्डरको यो नजिकै समुदायमा बस्ने व्यक्तिहरूले पनि महिलाले त्यो गएर सामान ल्याउँदाखेरि पनि त्यो चाहिँ महिलाको काम होइन है। महिलाको काम भनेको चाहिँ जो चाहिँ ल्याइदिन्छ सामानहरू ल्याइदिन्छ र त्यही व्यवस्थापन गर्ने हो घरमा भन्ने खालको एक किसिमको एउटा बुझाइ एक किसिमको एउटा प्र्याक्टिस पनि एकदमै हाबी चाहिँ देखिन्छ स्पेशली यो बोर्डरमा। र क्लास हायरार्कीको कुरा गर्दाखेरि अथवा वर्गको कुरा गरिरहँदाखेरि चाहिँ हामीले मुभमेन्ट हैन मोबिलिटीको कुरा चाहिँ अब सबैलाई एउटै तरिकाले नहुने हैन। अब मोबिलिटी गर्दाखेरि चाहिँ कसैलाई दुई पोका सामान ल्याउँदाखेरि पनि सजिलै जान नदिने कसैलाई चाहिँ अब एकदमै मुभमेन्ट फ्रिक्वेन्ट हैन बिजनेस पर्पसले ओपनली धेरैभन्दा ठुलो धेरै सामानहरू ल्याउँदाखेरि पनि उहाँहरूले एज अ नेटवर्क्स र पोलिटिकल कनेक्सन्सको कारणले गर्दाखेरि सजिलो हुने खालको त्यो चाहिँ एउटा व्यवहारिक कुराहरू नि यो चाहिँ डे टु डे देखिरहेको कुराहरू पनि एकदमै छ हैन। स्पेशली यो बोर्डरको कुरामा र बोर्डर चाहिँ सिल्ड हुनुपर्ने अथवा बोर्डर चाहिँ एक किसिमको एउटा कस्तो सिचुएसनमा चाहिँ बोर्डरमा अलिक डिफिकल्टी छ भन्ने कुरा अघि पनि रेजोल्युसन आइसकेको स्पेशली चाहिँ ड्रग अब्युजको कुराहरूमा हैन इलिगल बिजनेसेसहरूको कुरामा र ट्राफिकिङको कुराहरूमा छ र इलिगल एक्टिभिटिजहरूको कुरामा छ हैन। त्यसमा चाहिँ स्पेशली यो चाहिँ अलिकति यो कुरामा चाहिँ अलिकति हेर्न पर्ने यस्तो कुराहरू चाहिँ देखेको छ। र अलिकति यसमा चाहिँ अब अर्को फर्दर अब यो धेरै कुराहरू छन् हैन यसमा तर थप यसलाई चाहिँ स्पेशली अब हामीले स्टेरियोटाइप्सहरूको कुरा गर्दाखेरि अथवा कास्ट डिस्क्रिमिनेसनको कुरा गर्दाखेरि चाहिँ अब कास्ट डिस्क्रिमिनेसन प्रिभल्स एभ्रिवेयर हैन। त्यो भनिराख्दाखेरि चाहिँ हामीले जुन दलित समुदायको व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अब एउटा चाहिँ हैन एक किसिमको एउटा सामाजिक संरचना जसमा चाहिँ एउटा लोअर कास्ट भनेर हेरेको दृष्टिकोणले हेर्ने वा लोअर इकोनोमिक स्टेटस हैन उहाँको चाहिँ आर्थिक स्थिति चाहिँ कमजोर भएको हिसाबले हेर्दाखेरि जुन किसिमको एउटा बायसनेस जुन किसिमको एउटा स्टिगमा जुन किसिमको एउटा चाहिँ इन्जस्टिस उहाँहरूले भोगिराख्नु भएको छ त्यो सन्दर्भमा चाहिँ कुनै ठाउँमा चाहिँ कस्तो कुरा आयो भन्दाखेरि
ओपननेसको कुराहरू होइन पब्लिकली चाहिँ अब स्पेसली भाइलेन्सको कुरा गर्दाखेरि चाहिँ मलाई हिंसा भइरहेछ घरमा भन्ने कुरा जति हामी भन्न सक्छौँ होइन यो एकजना व्यक्तिले भन्नुभएको जुन चाहिँ दलित समुदायको एकजना रिप्रेजेन्टेटिभ भन्नुभएको जति हामी भन्न सक्छौँ त्यति ओपनली चाहिँ ब्राह्मण समुदायबाट ब्राह्मण फ्यामिलीबाट आएको व्यक्तिहरूले चाहिँ भन्न गाह्रो हुन्छ भन्ने खालको पनि के एक किसिमको त्यो पनि छ भने चाहिँ भाइलेन्सको एस्पेक्टलाई हेर्दाखेरि डिस्क्रिमिनेसनको एस्पेक्टलाई हेर्दाखेरि चाहिँ त्यो यो माइनोरिटी हेर्न जरुरी छ र हामीले सीमान्तकृत र एकदम म्यारिजलाइज व्यक्तिको कुरा गरिरहँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिलाई कति सजिलो छ त हामीले यो बर्डर होइन क्रस बर्डर चाहिँ उहाँहरूलाई जानको लागि भन्ने कुरा पनि छ होइन त्यसमा चाहिँ स्पेसली डिसेबिलिटीको केसमा अथवा यो अपाङ्गता भएको व्यक्तिहरूको केसमा चाहिँ अब एउटा तिन पाङ्ग्रे गुड्न नदिएको कुराहरू होइन त्यस्ता कुराहरू चाहिँ छन् अब यो अनि अर्को चाहिँ अब इमर्जेन्सी सपोर्टहरू होइन अब महिला स्पेसली महिलाहरूको लागि अघि यहाँलाई निवेदन गरिसकेका छौँ जस्तै उहाँहरू अब नजिकको हेल्थ सर्भिस लिनको लागि पनि पारी जाने एकदमै ट्रेन्ड हाई भइराख्दाखेरि चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि होइन अब जस्तै यो बर्डर सिक्योरिटी अथवा बर्डरमा चाहिँ अलिकति फ्रेन्डली बिहेभियर नभएको कारणले गर्दाखेरि होइन अलिकति नट फ्रेन्डली बिहेभियर बर्डर लाइनमा चाहिँ नभएको कारणले गर्दाखेरि इमर्जेन्सी सपोर्टहरू जुन चाहिँ गर्भवती महिलाहरूको लागि चाहिने अभाइलेबल इजिली चाहिँ हुन नसकेको कुराहरू पनि धेरै आएको छ भने स्पेसली बडी सर्चहरू होइन जुन चाहिँ बर्डर लाइनमा चाहिँ अब अलिकति बर्डरमा चाहिँ बडी सर्चहरू गर्ने होइन कहिलेकाहीँ चाहिँ अब इन्सपेक्सनकै कुरामा गर्दाखेरि पनि अलिकति फिमेल पुलिसहरू होइन प्रहरी प्रशासनका फिमेल पुलिसहरू चाहिँ नभएको कारणले गर्दाखेरि अथवा कम भएको कारणले गर्दाखेरि पनि अलिकति हेजिटेन्सहरू हुने बडी सर्च गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो महसुसहरू हुने जुन चाहिँ कमिट गर्ने व्यक्तिहरूलाई भन्ने कुरा छ र त्यसबाहेक चाहिँ अर्को धेरै ठाउँमा चाहिँ होइन भर्बल इन्सल्ट्सहरू हुने जो चाहिँ अब अलिकति कहिलेकाहीँ चाहिँ के अब अलिकति रेस्ट्रिक्सन्स चाहिँ अब नजानै दिने मात्र होइन कि भर्बल इन्सल्ट्सहरू हुने जसले अलिकति मुख छोड्ने जस्तो कुराहरू होइन अलिकति हेपाहा प्रवृत्तिले बोल्ने त्यस्तो कारणले गर्दाखेरि पनि अलिकति यो मोबिलिटीमा चाहिँ इस्युहरू चाहिँ छ होइन यो कुराहरू चाहिँ हामीले एकदमै हामीले चाहिँ त्यसलाई अलिकति डिस्कसन गर्नु पनि जरुरी जस्तो लाग्छ र अब यहाँ हामी चाहिँ अब एकदमै जस्तै फेडरल होइन अनि त्यसपछि प्रोभिन्सियल र लोकल गभर्मेन्टको कुरा गरिराख्दाखेरि चाहिँ व्यक्तिहरूको चाहिँ एउटा इन्क्लुजिभ पार्टिसिपेसन होइन सबै हामी यहाँ बर्डरमा बसिरहनु भएको व्यक्तिहरूको चाहिँ किसिमको एउटा इन्क्लुजिभ पार्टिसिपेसन चाहिँ छैन भन्ने कुरा चाहिँ धेरै ठाउँमा देखियो होइन त्यसमा चाहिँ अब डेलिगेसनहरू आउनुहुन्छ यता जस्तै एक्सन्सहरू तर पनि कुनै पनि कम्प्लेन्सहरू भयो भन्दाखेरि पनि अलिकति यो साइडमा चाहिँ अलिकति हाम्रो कम सुनिन्छ अथवा हामीलाई त्यति थाहा हुँदैन भन्ने कुरा चाहिँ धेरै नै आएको छ होइन त्यसले गर्दाखेरि चाहिँ यो डिसिजन मेकिङ अथोरिटीमा जो हुनुहुन्छ होइन त्यसले चाहिँ अझ मोटिभेटेड हुनु पर्यो है उहाँहरू चाहिँ ग्राउन्ड लेभलमा गएर रियल निड्सहरू होइन त्यो बुझ्नको लागि पनि उहाँहरू एकदमै मोटिभेटेड हुनुपर्छ भन्ने कुरा पनि एकदमै जरुरी छ र अघि सरले भनेको कुरालाई नदोहोऱ्याइकन होइन स्पेसली चाहिँ अब एउटा चाहिँ स्ट्रङ टाई होइन एउटा क्रस बोर्डर चाहिँ हाम्रो एकदमै बलियो सम्बन्ध छ है सोसियल रिलेसनसिप्स पनि एकदमै बलियो छ त्यो चाहिँ म्यारेजले गरेर होस् विच गोज बियोन्ड नेसनालिटी होइन हाम्रो नेसनालिटीभन्दा बियोन्ड गइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हाई लेभल एक्सेप्टेन्स के दुवै साइडको एक्सेप्टेन्स लेभल चाहिँ एकदमै हाई छ अनि अब माथि पोलिसी लेभलमा कहिलेकाहीँ कसैको के टिप्पणी कसैको के एउटा विज्ञप्ति आइराख्दाखेरि पनि माथि कन्ट्री लेभलको अब मिनिस्टर लेभलमा चाहिँ अलिकति भनौँ अलिकति डायलग्सहरू भइराख्दाखेरि पनि ग्राउन्ड लेभलमा चाहिँ वारी पारीको व्यक्तिहरूमा त्यस्तो खालको एक किसिमको नराम्रो सम्बन्ध अथवा झै झगडा अथवा वैमनस्यता भएको चाहिँ कुराहरू छैन जबकि उहाँहरूले तत्कालै के पनि भनिराख्नु भएको छ भन्दाखेरि हामी त केही छैन हामी त अझ हामी प्रोटेक्ट पनि गरिरहेछौँ त्यस्तो भयो भने त हामी प्रोटेक्ट पनि गर्छौँ सीमालाई किनभने हामी त सीमामा बस्ने व्यक्ति हो र हामी प्रोटेक्ट गर्छौँ तर हामीलाई सहयोग पनि छ हामीलाई त्यस्तो वारिपारीबाट त्यस्तो खालको प्रब्लम चाहिँ छैन भन्ने खालको चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूले पनि भन्नुभएको थियो होइन अब त्यो झै झगडा हुने कुराहरू छ तर रेकमेन्डेसन चाहिँ अलिकति अघि अप्रोचेसको कुरा गर्दाखेरि 4वटा अप्रोचेसहरू हामीले हेर्नु जरुरी छ 4टा भन्दा बढी छन् तर 4टालाई हेर्दाखेरि चाहिँ तत्कालै गर्नुपर्ने रेकमेन्डेसन्सहरूमा चाहिँ अब जो चाहिँ वारिपारी जानको लागि पिपल विथ डिसेबिलिटी अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ अझ यौनकर्मी महिलाहरूको पनि कुरा गर्न मैले अघि छुट्याएको छु त्यो यौनकर्मी महिलाहरूका कुराहरू छ एकल महिलाहरूको कुरा छ होइन मुस्लिम व्यक्तिहरूको कुरा छ जुन चाहिँ एकदमै इकोनोमिकली पनि एकदमै गाह्रो भएको अवस्थामा चाहिँ
यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति हामीले हेर्न जरुरी छ, प्रायोरिटी दिन जरुरी छ। र एउटा चाहिँ स्वावलम्बी हुने कुरा चाहिँ आएको थियो होइन, स्पेसली यो चाहिँ स्वावलम्बी हुनुपर्छ, हामी चाहिँ निर्भर छौँ, अब पारीको मार्केटमा हामी निर्भर छौँ भन्ने कुरा चाहिँ धेरै आछ। तर त्यो भनिरहँदाखेरि चाहिँ हाम्रो तिनै तहको सरकारमा एटलिस्ट नेपाली मार्केटमा चाहिँ हाम्रो सामानहरू अथवा सामानहरू चाहिँ हामीले आफै उत्पादन गर्न सक्ने अथवा एकदमै गुणस्तरीय होइन स्वास्थ्य सेवाहरू प्रदान गर्न सक्ने, जो कारणले गर्दाखेरि चोर बाटो पछ्याएर चाहिँ व्यक्तिहरू चाहिँ उता जान नपर्ने खालका कुराहरूमा पनि ध्यान आकर्षण गर्नु चाहिँ एकदमै जरुरी छ। र एउटा प्लेटफर्म स्पेसली चाहिँ बर्डरमा भएको व्यक्तिहरूलाई पनि एक किसिमको एउटा प्लेटफर्म, एउटा सपोर्ट मेकानिजम्सहरू चाहिँ आवश्यकता देखियो होइन, जुन चाहिँ हाम्रो ओभरअल रिसर्चको रेकमेन्डेसन्सले पनि बताउँछ। र जेन्डर फ्रेन्डली पोलिसिजहरू होइन, हामीले अलिकति त्यसलाई जेसी एङ्गलले हेर्दाखेरि चाहिँ जेन्डर फ्रेन्डली पोलिसिजहरू सेवाहरू जुन चाहिँ छ होइन, जुन चाहिँ अब अघि न एउटा बुलेट पोइन्टमा पनि थियो, जस्तै कोभिडको बेलामा क्वारेन्टिनको कुराहरू, क्रस बोर्डर थुप्रैजना व्यक्तिहरू आफ्नो घर फर्केर आइरहँदाखेरि चाहिँ एउटा जेन्डर फ्रेन्डली क्वारेन्टिन होइन, इक्विप्ड क्वारेन्टिन, म्यानेज क्वारेन्टिन, त्यस्ता कुराहरूको चाहिँ तत्काल आवश्यकता छ। र यो अहिले तत्काल सकिएला भन्ने पनि छैन। यस्तो खालको डिजास्टरहरू अथवा यस्तो खालको पेन्डेमिकहरू चाहिँ कन्टिन्यू भइरहेको अवस्थामा चाहिँ त्यो हेर्न एकदम जरुरी छ। र जेन्डर बेस्ड भाइलेन्सको कुरा चाहिँ अलिकति गरिराख्दाखेरि चाहिँ यसमा चाहिँ क्लोज कोअर्डिनेसन होइन, हामीले चाहिँ एउटा सरकारवाला व्यक्तिहरूसँगको चाहिँ एकदम क्लोज कोअर्डिनेसन चाहिँ जरुरी छ। र त्यही लोकल पुलिसहरूको कुरा गर्दाखेरि चाहिँ फिमेल पुलिस एकदमै जरुरी होइन, बोर्डरमा चाहिँ अलिकति बढी हुनु पर्यो, किनभने त्यहाँ चाहिँ हामी एकदम सोसियल एभिन्सहरू जस्तै ट्राफिकिङहरूको कुरा गरिराख्दाखेरि ड्रग सप्लाइजहरूको कुरा गरिराख्दाखेरि चाहिँ बडी चेकहरू धेरै हुँदाखेरि चाहिँ एटलिस्ट फिमेल पुलिसहरू र मल्टिलिङ्गुअल जसले चाहिँ बुझ्न सक्ने जसले चाहिँ एक किसिमको एउटा चाहिँ होइन एउटा चाहिँ व्यक्तिको कुरा बुझ्न सक्ने खालको एउटा चाहिँ हुनु पर्यो। र मल्टिलिङ्गुअलको कुरा पनि आएको थियो धेरै ठाउँमा चाहिँ, जो खट्नु भएको छ, जो एडमिनिस्ट्रेसनको व्यक्तिहरू जो चाहिँ पुलिस फोर्समा हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यो एटलिस्ट त्यो ठाउँको एउटा भाषा चाहिँ बुझ्न सक्ने र भन्न सक्ने खालको व्यक्तिहरू पनि हुनुपर्छ भन्ने कुराहरू छ होइन। सो अहिले चाहिँ मैले यति नै भने होइन, विशेष त धेरै मुद्दाहरू छन्, जस्तै सिटिजनसिपका मुद्दाहरू जुन चाहिँ एउटा राज्यले चाहिँ एउटा माथिल्लै तहबाट चाहिँ हेर्नुपर्ने छ, तर त्यसलाई चाहिँ एज अ थ्रेट टु सोभराइन्टी होइन कि होइन, त्यो हिसाबले हेर्नु पर्यो भने एउटा सोसियल हार्मोनीको कुरा छ। आई थिङ्क सोसियल हार्मोनी अहिलेसम्म मेन्टेन पनि भएको छ र त्यसलाई बिथोल्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन जस्तो लाग्छ। अब धेरै कुराहरू सोसियल एभिल्समा चाहिँ आई थिङ्क वी निड टु have some kind of actions होइन, तर अहिले भइरहेको कुरालाई चाहिँ एउटा सामाजिक सद्भाव बिथोल्ने कुराहरूमा चाहिँ हामी एकदम कन्सन्ट्रेट हुनुपर्छ। त्यो कुरा चाहिँ त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ। अहिले मलाई यति भने पछि फर्दर क्वेरिज कन्सर्न्सहरू छ भने चाहिँ आइम गोइङ टु रिप्लाई अन द्याट। हस्, थ्याङ्क यू। धन्यवाद सुमिराजी, यति छोटो समयमा पनि जेसी पर्सपेक्टिभबाट यति धेरै कुराहरू बोर्डर्स सम्बन्धी विश्लेषण गरिदिनु भयो, त्यसको लागि फेरि धन्यवाद भन्न चाहन्छु। अब म चन्द्रकिशोरजीलाई आफ्नो विचार धारणाहरू राखिदिनको लागि अनुरोध गर्दछु। हेलो। हजुर सर, सुनिरहेको छ। ठिक छ हजुर। नमस्कार आदरणीय विजय सर, अजय भद्र सर र यस सत्रका अन्य सहभागी ज्यूहरू सबैमा मेरो फेरि नमस्कार छ। म अहिले वीरगञ्जमा छु र वीरगञ्ज एउटा सीमान्त सहर हो र यो सीमान्त सहरबाट यो नेपाल र भारत बीचको सीमा सम्बन्धका बारेमा जुन विमर्श भइराखेको छ त्यसमा सहभागी हुने अवसर पाउँदा म आफूलाई खुसी लागेको छ। र सेसिफले जुन किसिमको सर्वेक्षण गर्यो र अध्ययन अहिले प्रस्तुत गर्यो, यो अलिकति अजय सरको प्रस्तुतिलाई चियाउँदा हामीले समग्रमा धेरै कुराहरू थाहा पाउँछौँ। त्यसकारणले अहिलेको परिस्थितिमा अजय भद्र सरको त्यो छोटो प्रस्तुतिले पनि धेरै कुराहरू बोलिराखेको छ र यस प्रयत्नका लागि म साधुवाद दिन चाहन्छु। पहिला त नेपाल र भारतको सीमाका बारेमा कुरै गर्न मान्छे डराउँथे कि प्रो इन्डियन होइन्छन् कि एन्टी इन्डियन होइन्छन् भनेर सीमाको कुरै हुँदैन थियो। र सीमा क्षेत्रमा बस्नेहरू पनि सीमा पनि कुराको विषय हो, रक्सौल र वीरगञ्जको पनि कुरा गर्ने, बर्गेनिया र
गौरको पनि कुरा गर्ने, जोगबनी र विराटनगरको सम्बन्धको कुरा पनि गर्ने भन्ने कुराहरूमा बिर्सिन्थे वा त्यसमा हेका नै राख्दैथे। तर पछिल्ला समयहरूमा के बुझाइ भयो भने यो नेपाल र भारतका प्राज्ञिक अध्ययनको विषय हो। हामीले सम्बन्धहरूलाई अझ बढी प्रगाढ बनाउनु छ भने यसमा हामी रुचि लिनुपर्छ र यसको एकाडेमिक अध्ययन हुनुपर्छ जनसम्बन्धको। र हाम्रो नेपाल र भारतको बहुपत्रीय विभिन्न पत्रका विभिन्न टायरमा सम्बन्ध छन्, त्यसको बारेमा अध्ययन हुनुपर्छ भन्ने कुरा भयो। सँगसँगै अब अहिले आएर अझ सुखद पक्ष के भएको छ भने नेपाल र भारतभन्दा बाहिरका दाताहरूले पनि यो विश्वमै एक प्रकारको फरक सम्बन्ध छ र अहिले बोर्डर म्यानेजमेन्टका विभिन्न प्रयोगहरू भइराखेका छन् विश्वभरि। त्यसमा यो जुन प्रयोग र अभ्यास भइरहेछ 200 वर्षदेखि पिसफुल बोर्डरको रूपमा जुन यो रहेको छ र नेपाल र भारतको सम्बन्ध दक्षिण एसियामा जुन किसिमको अद्वितीय बनाएको छ त्यसको मुख्य कारण चाहिँ खुला सिमाना र वैवाहिक सम्बन्ध हो। र यो कसरी चाहिँ यो खुला सिमानाले यहाँको जनजीवनमा असर पारेको छ, यहाँको सामाजिक रूपान्तरणमा असर पारेको छ र कसरी चाहिँ यसले चाहिँ दुई देशको सम्बन्ध अर्थात् कि केन्द्र बीचको, किनभने आजको आधुनिक समयमा दुई केन्द्रकै सम्बन्ध हुन्छ, दुई राज्यको सम्बन्ध भनेको दुई केन्द्रको सम्बन्ध हुन्छ। र दुई केन्द्रको सम्बन्ध बीचमा सीमा क्षेत्रका बासिन्दा सीमाञ्चलका कुराहरू आउँछन् कि आउँदैनन्। दुई केन्द्रले आफू बीचका सम्बन्ध निर्धारण गर्दाखेरि सीमाञ्चलका बासिन्दाहरूको त्यसमा स्वर, त्यसका आवाज, त्यसका सरोकारहरू मुखरित हुन्छ कि हुँदैन भन्ने पनि उठेको छ। सँगसँगै अर्को पनि सोच आएको छ कि जहिले पनि केन्द्रले बोर्डर क्षेत्रका बसोबास गर्नेहरूलाई अलिकति इग्नोर गर्छ, उपेक्षा गर्छ र उनीहरू केन्द्रहरू आफ्ना अनुकूलमा आफ्ना सम्बन्धहरूको निर्धारण गर्छन्। त्यसैले किन हामी एकीकृत सीमावर्ती क्षेत्रको कुरा गर्ने हैन। त्यसैले म नेपालको सन्दर्भमा मैले सीमाञ्चल शब्द प्रयोग गरेको छु र भारततिर पनि उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गालका बासिन्दाका जो मित्रहरू हुनुहुन्छ उहाँहरूसँग भन्छु हामीले दिल्ली र काठमाडौँ बिचको सम्बन्धको व्याकरण तय गर्नका लागि चाहिँ सीमाञ्चल भन्ने शब्द हामी राख्नुपर्छ। सीमाञ्चल भनेको के हो भने जसको दैनिकी जोडिएको छ। अहिले अजय सरको पनि प्रेजेन्टेसनमा आइराखेको थियो, हाम्रो पारस्परिकता छ, हाम्रो दैनिकी जोडिएको छ एक आपसमा चाहिँ। भनेपछि ती बासिन्दाहरू जसको खुला सीमा वा अन्तर्राष्ट्रिय सीमा जसलाई 10 गजा भनिन्छन्, 10 गजाको वारिर पारी तिनीहरूको जीवन जोडिएको छ, उनीहरू सीमाञ्चल भए। र अहिलेसम्म हेर्दाखेरि केन्द्रले तिनीहरूको सामाजिक विकास, तिनीहरूको राष्ट्रियताको विकास, तिनीहरूको नागरिक हक, तिनीहरूको सामाजिक न्याय र तिनीहरूको आवश्यक पूर्वाधारहरू र न्याय दिनमा चाहिँ केन्द्र अहिले पनि वञ्चितको अवस्थामा रहेको छ। त्यसैले हामीले हेर्छौँ कि भारततिरको पनि पछिल्ला दशकमा ले सीमा क्षेत्रमा उसले कनेक्टिभिटीका कामहरू बढाएको छ। उसले मानव विकास सूचकाङ्कमा त्यो क्षेत्र, त्यो जिल्लाहरू, जुन जिल्लाहरू नेपालसँग जोडिएको छ त्यहाँको जनघनत्व पनि बढी हुने र मानव विकास सूचकाङ्कमा पनि कम थियो, त्यसका उखास्नका लागि उनीहरू प्रयत्न गरिराखेका छन्। हामी कहाँ चाहिँ यता तराईकै पूर्व पश्चिम हाइवे छ, त्यतातिर चाहिँ इकोनोमी, विकास, प्रगति जे भनौँ उतातिर ढल्किएको, तर 10 गजाको छेउछाउ चाहिँ एउटा डार्क जोनको एरिया विकसित भइराखेको थियो। त्यसैले अलिकति दबाब त्यो पर्यो, होइन त्यो सीमाञ्चलमा काम गर्नुपर्छ, नेपालले पनि त्यो गर्न थालेको छ। तर यो सीमा क्षेत्रका कुराहरू गरिराख्दाखेरि हामीले सीमाका बासिन्दाहरूको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। बोर्डर भनेको सीमा हो, तर त्यसैले नेपालका विभिन्न भूगोलका बासिन्दा नेपालीहरू जो नेपालका विभिन्न हिस्सामा बसोबास गरिराखेका छन् सबैको सरोकार पर्छ त्यो सीमाबाट, किन सबैको सम्बन्ध छ, जुन कुरा प्रस्तुतिमै आइसकेको छ। तर सीमामा बस्ने बासिन्दाहरूका अलिकति बढी सरोकार हुन्छ। जसरी सीमाभन्दा टाढा रहेका नेपाली नागरिकहरूका लागि सीमामा अतिक्रमण भयो भने उसको लागि एउटा राष्ट्रियताको भावना, ओ मेरो राष्ट्रमा थिचोमिचो भयो, मेरो राष्ट्रको अतिक्रमण भयो भन्ने एउटा हुन्छन्, एउटा मनोवैज्ञानिक उद्वेग हुन्छ। तर जसको 10 गजाकै छेउमा खेतीपाती छ, उसले बेलुका भैँसी चराउन जाँदाखेरि चाहिँ उसको खेतमा ल गहुँ फलिरहेछ, भोलिपल्ट जाँदाखेरि सीमा चाहिँ कुनै पिलर ठडिएको छ भने उसको त सर्वस्व नै गइराखेको। त्यसैले हामीले बोर्डरमा रहेका अरू बासिन्दाहरूलाई सीमा रक्षकको कुरा भन्छौँ कि जो सीमामा छन् उनीहरू नै दिन रात चाहिँ सीमा रक्षकका रूपमा काम गरिराखेका छन्।
त्यसले सीमामा बस्ने बासिन्दाहरूले के सोचिराखेका छन् र नेपाल र भारत दुई केन्द्रको बीचको सम्बन्धमा तिनको भूमिका के छ त्यो अनुसारले हामीले हेर्नुपर्छ, त्यो चस्माले हेर्नुपर्ने हुन्छ। र दुर्भाग्य के छ भने अहिलेसम्म सीमामा बस्ने चाहे पारीको होस् चाहे यता वारी नेपाली सीमाञ्चल वा भारतीय सीमाञ्चलका जनताको भावना दिल्ली र काठमाडौँले बुझ्न सकिरहेको छैन। त्यसको तितो कटु अनुभूति चाहिँ कोरोनाको बेला भयो। अब यो काठमाडौँ र दिल्लीवालाहरूलाई, खास गरी काठमाडौँले, दिल्ली यस कारणले कि दिल्लीले त्यसमा कुनै विरोध जनाएन, र काठमाडौँवालाहरूले अर्थात् नेपालको केन्द्रले चाहिँ रातारात यो कोरोना संक्रमण फैलिन्छ, नेपाल र भारत बीचमा कोरोना संक्रमण अर्थात् महामारीका कारणले पहिलो पटक चाहिँ सीमा सिल गर्यो, सीमा बन्द गर्यो। तर हाम्रा धेरै नेपालीहरू भारततिर गएका छन्, उनीहरू कसरी भएर आउँछन्, घरहरूको बसावट कसरी छ, सीमामा कसरी घरहरू गुजमुटिएर बसिएका छन्, हो संक्रमण नसरोस् त्यसका लागि व्यक्ति घरमा पनि आफूलाई सुरक्षित सोचिरहेको छ। तर ग्राउन्डमा भुइँतहमा बसावट कस्तो छ, त्यहाँ कसरी जोगिन सकिन्छ, त्यसमा सीमाबन्दी भन्दा पनि त्यहाँ त समन्वय कसरी गर्न सकिन्छ, सहजीकरण कसरी गर्न सकिन्छन्, एक अर्कालाई पूरकका रूपमा कसरी जान सकिन्छन्, त्यसले हामीलाई जोगाउँथ्यो र त्यो जोगायो पनि। त्यो नगर्दाखेरि कोही चाहिँ महाकालीमा हाम फाल्थे, कोही जङ्गल भएको बाटो आयो, त्यो आफ्नै देशका नागरिकलाई आफ्नै मुलुकभित्र छिर्न चाहिँ अप्ठ्यारो पार्ने काम। अर्को अव्यावहारिक र अवैज्ञानिक भयो कोरोनाको समयमा चाहिँ भारततिरबाट आउँदाखेरि उसलाई बोर्डरको पारीको टाउनमा चाहिँ उसलाई सेल्टर दियो, जबकि उसलाई क्रस गरेर नेपालमातिर सेल्टर दिँदाखेरि आफ्नो सुरक्षाकर्मी, आफ्ना प्रशासन, आफ्ना सहयोगीहरू, उसको आफ्नो टेलिफोन लाग्थ्यो, सहज हुन्थ्यो कुरा गर्नमा। ठिक छ, क्वारेन्टाइनमा राख्नु। म यो उदाहरण किन दिइराखेको छु भने जुन अनुपातमा सिभिल सोसाइटीको तर्फबाट इन्टरभेन हुनुपर्ने, राज्यलाई बुझाउनु पर्ने र नेपालका राज्यले सीमा कतिको संवेदनशील छन्, सीमा क्षेत्रका बासिन्दाहरू र सीमाबाट ओहोरदोहोर गरेर नेपालका विभिन्न भूभागमा पुग्नेहरू, त्यसका बारेमा सोचाइ भएन। त्यसैले यो केन्द्रीय अवस्था रह्यो। अब अहिले नै सीमाको अवस्था हेर्ने हो भने पोस्ट कोरोना अब हामीले बोर्डरको अवस्था हेर्ने हो भने सीमाको अवस्थामा राज्यले नै, हाम्रो खास नेपाली राज्यले सीमाको वर्गीकरण गरिदिएको छ। यति नाकाबाट आवाज गर्नुहुन्छन्, यतिबाट बाटा हुँदैनन् भनेर गरिदिएको छ। अब मलाई एकजना काठमाडौँका एकदम देश विदेश घुमिराख्ने पत्रकार साथी भेट्नुभयो। उहाँले के भन्नु भने होइन नि 15-20 किलोमिटरमा चाहिँ एउटा जिल्लामा बढीमा एउटा दुईटा चाहिँ खोलिदिने नाका, बाँकी सबै फेन्सिङ गरिएको हुन्छ, एउटा स्वाप गर्यो, गयो आयो भयो। बाबा जहाँ नागरिकता दिन तपाईँलाई गाह्रो छ, जहाँ मतदाता सूचीमा समस्या छ, उसले कतिको कार्ड बोकेर जान सक्छ। 15 किलोमिटर जहाँ चाहिँ अहिले अगहन छ, धान कटाइ भइरहेछ, उताबाट बैल ल्याएर चाहिँ यता गोरु ल्याएर 10 गजामै पनि खलिहान बनाइन्छ। तपाईँ भन्नुहुन्छ 15 किलोमिटर जाने अनि स्वाइप गर्ने अनि उता छिर्ने। यो युरोप होइन नि, जुन युरोपमा आज चाहिँ बोर्डरमै चाहिँ त्यस्ता होटेलहरू खुलिरहेको छ, त्यस्ता रेस्टुरेन्टहरू खुलिरहेको छ कि जहाँ कहाँ अर्को देश समाप्त हुन्छ र नयाँ अर्को देश सुरु हुन्छन् भन्ने देखिँदैन। तर हामी रक्सौल र वीरगञ्ज, फारबिसगञ्ज र जोगबनी, रूपैडिया र नेपालगञ्ज होइन, गौरी फन्टा अलिकति त्यहाँ जङ्गलको पनि स्थिति छ। तर यी सहरहरू जहाँलाई एउटा चाहिँ संयुक्त सहर, एउटा जोइन्ट सिटीको रूपमा इमर्ज हुनुपर्ने, एउटा दुईको साझा विकास हुनुपर्नेमा हामी चाहिँ त्यसमा पर्खालको कुरा गरिरहेको छौँ। भनेपछि अहिले नागरिक दुईटैतिर पञ्चायत तेस्रो तहको सरकार छ, त्यहाँ दुईटैतिर हामी कहाँ पनि पालिका छ, म्युनिसिपालिटी छ, त्यहाँ निर्वाचित सरकार छ, पारिपट्टि पनि छ। उनीहरूको बिचमा समन्वयको काम भइराखेको छ। म यहाँलाई बताउँ, गौरको जहाँ खुब बढी चर्चा हुन्छ नि, अब बाढीको बेला आयो भने गौर डुबान भयो भनेर हल्ला हुन्छ, काठमाडौँको मिडियामा पनि भङ्गेरा अक्षरहरूमा लेखिन्छ। र यथार्थ के हो, कसैले सोधेको छ? एकाङ्गिक कुरा गर्ने, एकहोरो कुरा गर्ने, अपूरो कुरा गर्ने अनि चाहिँ आरोप लगाउने भएर हुन्छ? के भइरहेछ भने भारतले नै नेपालमा बागमतीको दुईटैतिर तटबन्ध बनाइदिएको छ। तपाईँ आफू बनाउन नसक्ने भारतले दुईटैतिर तटबन्ध बनायो। अब जहाँ 10 गजा छ, जो अन्तर्राष्ट्रिय सीमा छ, त्यहाँ चाहिँ तटबन्ध जोडिन नहुने। भारतले आफ्नोतिर त पहिले नै तटबन्ध गर्यो, नेपालतिरबाट बागमती, कमला सबै नदीहरूमा तटबन्ध गर्छ। अब 10 गजा जहाँ छ त्यहाँ चाहिँ तपाईँले कनेक्टिङ हुन नदिने बाँध, यो अन्तर्राष्ट्रिय नियम हो रे, बाँध जोडिन पाउँदैनन्। 10 गजामा त यो अन्तर्राष्ट्रिय सीमा हो, बाँध हुँदैन। अनि यो नदीले चाहिँ तपाईँको राष्ट्रिय थाहा तपाईँ बुझ्छ, पानीले चाहिँ बुझ्छ, बाढी आएको बेलामा त छिर्छ नि त, उसले बाढी पनि डुबान गर्छ, हाम्रो चाहिँ पनि डुबान गर्छ। जुन कुरो हाम्रो अजय भद्र सरले भन्दै हुनुहुन्थ्यो नि कि दुवैतिर जोइन्ट कमिटीहरू छ,
त्यो कम्युनिटीहरूले चाहिँ व्यावहारिक रूपमा कसरी त्यसलाई सम्पादन गर्ने, कहाँ सुलिस गेट सानो छ, कहाँ फराकिलो गर्ने। हामीतिरका त्यही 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 जुन स्ट्यान्डको लागि हामीले बिहार, उत्तर प्रदेश र वेस्ट बङ्गालका सरकार वा त्यहाँका प्रशासनलाई हामीले आलोचना गरेर आउँछौँ, त्यही कुरा नेपालीहरूले पनि गरेर आउँछ, नेपालका प्रशासनले गरेर आउँछ। तर त्यहाँ त्यो कुरो बोल्दैन। उनीहरू चाहिँ उनीहरूको मिडियामा त्यो सानो अक्षरमा पनि छापिँदैनन्, हामी यहाँ ठुलो अक्षरमा छाप्छौँ। जबकि जोइन्ट हुने मिटिङहरूमा एडमिनिस्ट्रेसन बढी भयो र एडमिनिस्ट्रेसनले चाहिँ शासकको मात्र भाषा बुझ्ने भयो। त्यसले गर्दा सामान्य टेलिफोनिक सम्पर्कमा पनि हुन सक्ने सम्भावनाहरू हुन सकिरहेको छैन। त्यसलाई पोलिटिकली चाहिँ खास गरी ग्राउन्डमा जितेका पालिका तहको सम्बन्ध हुनुपर्छ। अब नेपालमा हेर्ने हो भने हाम्रा उत्तरी सीमा छ। म त तपाईँको यो बोर्डरलेस जुन दुनियाँकै पक्षमा हो, यो सीमा भन्ने कुरा हुनै हुन्न दुनियाँमा छ। यो कोरोनाले पनि हामीले देखायो, प्राकृतिक सङ्कटले देखायो, जलवायु सङ्कटले देखायो। यो सीमा भन्ने कुरा त हामी तपाईँले कोरेको मात्रै हो, बााउन्ड्री बनाउन थालेका छौँ हामीले चाहिँ। तर चाहिँ यो कर्णाली चाहिँ आज किन पिछडिएको छ? किनभने त्यहाँ पहिला पनि जसरी दक्षिणमा चाहे पहाडी हुन्, मधेसी हुन्, जनजाति हुन्, मुस्लिम हुन्, कसैको पनि जसरी पारिपट्टिको सम्बन्ध छ त्यति कर्णालीवालाहरूको थियो, तिब्बत छ। तर जब तिब्बतको केन्द्र अर्थात् चीनले चाहिँ त्यहाँको सम्बन्धमा नियन्त्रण गर्न लाग्यो, त्यहाँ गरिबी बढ्यो। आज त्यसको चाहिँ हामी अध्ययन नगर्ने, अहिले चाहिँ 1.5-2 वर्षदेखि उत्तरी सिमानाका बन्द गरिएको छ, त्यसको बारेमा कसैले चु नबोल्ने भनेपछि सीमान्त म त भन्छु जसरी पीडा वीरगञ्जवालाको छ त्यतिकै चाहिँ खासाको छेउछाउका बासिन्दाहरूको पनि छ, रसुवाको बासिन्दाको छ, गोर्खाको बासिन्दाको छ। भनेपछि नेपालमा केन्द्र र राज्यबीचको सम्बन्धको कुरा गर्दा, नागरिक र राज्यबीचको सम्बन्ध गर्दाखेरि अब चाहिँ बोर्डरको छेउछाउ बस्ने सीमान्त जनता र केन्द्रको बीचको सम्बन्धको बारेमा कुरा गर्दैछ। रसुवाको दुर्गम ठाउँमा बस्ने पालिकाको कुनै बासिन्दा, नगरपालिकाको कुनै बासिन्दाको पीडा र वीरगञ्ज, गौर, सुनसरीका सीमा क्षेत्रमा बस्ने बासिन्दाहरूको पीडामा समानता छ। हो, तराईतिरका कुराहरू चाहिँ बढी हाई साउन्डेड हुन्छ। हिमाली क्षेत्रको बसोबास, त्यहाँको जनसङ्ख्या र त्यहाँको प्रतिनिधित्व पातलो भएको हुनाले जति काठमाडौँको संसदमा उठ्नुपर्ने, जति नेपालको मिडियामा हाइलाइट हुनुपर्ने त्यति हुन सकिरहेको छैन। तर पीडा एउटै हो। मूल कुरा के हो भने हामीले अरू ठाउँका विश्वविद्यालयहरूले चाहिँ हाम्रा सम्बन्धका बारेमा अध्ययन गरिरहेका छन्। हामीले चाहिँ हामीलाई भएको कुरालाई भत्काउने, त्यहाँको क्षेत्रको जनतालाई विकासको लागि नसोच्ने, बरु त्यहाँ सैनिकीकरण गर्ने। त्यसैले नेपालमा प्रत्येक समस्याको समाधान चाहिँ सैनिकीकरण गर्ने जुन सोच बढ्दैछन्, यो लोकतान्त्रिक अभ्यास होइन। त्यसले बोर्डरबाट कसरी बेनिफिट लिन सक्छ? यो 200 वर्षदेखिको जुन विरासत हो, यो हाम्रो नेपालको सामाजिक रूपान्तरणमा कसरी परिवर्तन हुन सक्छन्, त्यो दिशामा चाहिँ अहिले जानुपर्छ। र नेपाली समाजको ठुलो हिस्सा र दिल्लीको पनि एउटा हिस्सामा यो पर्खाल लगाइदियो भने हुन्छ। किनभने यो सबै चाहिँ एउटा अर्कै सोचले काम गरिरहेको छ, जो समाधान होइन भन्ने मलाई लाग्छ। त्यसैले यो जुन वक्र दृष्टि छ सीमाको बारेमा, त्यो बदलिनुपर्छ र कनेक्टिभिटी कसरी अझ हामीले बढाउने। अब वीरगञ्जको मान्छेले रक्सौल फोन गर्नु पर्यो भने हामीले इन्टरनेसनल फोन गर्नुपर्छ। किन जबकि आजभन्दा 18-19 वर्ष पहिला वीरगञ्ज र रक्सौलको बिचमा जतिखेर ल्यान्ड टेलिफोन लाइन थियो, लोकल टेलिफोन हुन्थ्यो। भनेपछि यस्ता सुविधाहरू, यो भाइब्रेन्ट बोर्डर कसरी हुने, पिस एउटा ह्याप्पी बोर्डरको रूपमा कसरी हामीले इमेजिन गर्ने, त्यतातिर हामीले जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको यो विमर्श चाहिँ बोर्डर म्यानेजमेन्ट हुनुपर्छ, अपराधहरूको नियन्त्रण गरिनुपर्छ। आतङ्कवाद बढिरहेछ भने त्यसको आतङ्कवादका आयामहरू के छन् त्यसका बारेमा पनि विमर्श र त्यसका लागि राज्य सोच्नुपर्छ। तर मूल कुरो के हो भने हामीले एउटा इन्सानको रूपमा, मान्छेको रूपमा र हामीले आफ्नै सरहदभित्र बसोबास गर्ने नागरिकलाई बोर्डर देखाएर उसको राष्ट्रियतामाथि जुन किसिमको प्रश्नहरू उठाइने गरिन्छन्, यो जुन केन्द्रको मानसिकता हो तर आज पनि परिवर्तन भएको छैन। यो विषयवस्तुहरूलाई पनि यो जुन पेपर हो, यो जुन अध्ययन हो, त्यसमा समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसले नै एउटा ह्याप्पी बोर्डरको कन्सेप्टमा हामी जान सक्छौँ। के भने जनतालाई, त्यो क्षेत्रको बसोबास गर्ने बासिन्दालाई उपेक्षा र इग्नोर गरेर गरिएको कुनै पनि व्यवस्थापन सार्थक र सदुपयोगी हुँदैन भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्ना कुराहरू यही समाप्त गर्छु। यो प्रेजेन्टेसन अझ बढी अहिले उठेका कुराहरूका बारेमा, एक बुदाका बारेमा फराकिलो डिस्कसन गरेर गरियो भने त्यो अझ बढी उन्नत, अझ बढी गहिरो र जनताले ओन गर्ने किसिमको हुन सक्छन् यो पेपर भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद चन्द्रकिशोरजी।
सीमाको सवालहरू, सीमामा बस्ने बासिन्दाको सवालहरू र उनीहरूलाई पर्ने प्रभावको बारेमा प्रकाश पारिदिनु भएकोमा हजुरलाई धन्यवाद। अब म हाम्रो अर्को टिप्पणीकर्ता माननीय मालामती राणाज्यूलाई आफ्नो धारणाहरू प्रस्तुत गर्न आग्रह गर्दछु। हेलो, सर्वप्रथम त नमस्कार। आजका कार्यक्रमका सम्पूर्ण अतिथिहरू र हाम्रो चन्द्रकिशोर पत्रकारज्यू र अजय बद्र खनालज्यू, सुमिरा श्रेष्ठज्यू र आदरणीय मेरा विजयकान्त कणज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्कार। वास्तवमा यो सीमा विवाद विमर्श जुन बारेमा मलाई कुरा राख्न एउटा अवसर मौका दिनुभएकोमा म आफूलाई धेरै गौरवशाली ठान्दछु। पुनः मेरो नमस्कार। वास्तवमा कुरा धेरै आइसकेको छ। यो सीमा विवाद सम्बन्धमा, सीमालाई कसरी हामीले चाहिँ समाधान गर्ने सम्बन्धमा र भावी दिनमा हामीले कसरी जाने भन्ने कुरामा धेरै कुरा आए। तर म सीमामा बसोबास गर्ने भएको हुनाले म चाहिँ नेपालको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। म कैलाली कञ्चनपुरमा बसोबास गर्ने म राणा थारू, मालामती राणा थारू हो। जुन हामी 2 जिल्लामा मात्रै हामी सीमित हाम्रो बसोबास छ। सीमित बसोबास भएको हुनाले हामीले सीमा सन्दर्भमा धेरै कुरा आइयो। जुन चाहिँ तपाईको कारोबारको कुरा पनि आयो। विगतमा हामीले सुन्यौं अब पासपोर्ट जुन एउटा सिस्टम पनि आउँछ अरे भन्ने कुरा पनि हामीले सुनेकै हौं। त्यसकारण चाहिँ म के भन्न चाहन्छु, यो चाहिँ अब सीमा विवाद समाधान विमर्श कार्यक्रम मार्फत नेपाल र भारतको रोटीबेटीको सम्बन्ध, नेपाल भारतको रोटीबेटीको सम्बन्ध त्यसमा थारू मधेसीको मात्रै होइन, यसमा हाम्रा पहाडी मूलका समुदायका हाम्रा दाजुभाइहरूको बर्डरमा बस्ने उहाँहरूको पनि विवाह बारी चलिरहेको अवस्था छ, हामीले देखेको। तर चाहिँ यति मात्रै होइन, जुन म कैलाली कञ्चनपुरमा म बसोबास गरिरहेको छु, जुन मैले सीमाको जुन मैले समस्या भोगिरहेको छु, अति नै समस्या तपाईको चाहिँ नेपालमा भन्दाखेरि आफ्नै देशको आफैलाई चाहिँ बदनाम गरे जस्तो पनि हुन्छ। हाम्रो देशमा नेपालमा एउटा सियो पनि बन्दैन, त्यसकारण दैनिक गुजारा खाद्यान्नका वस्तुहरू हामी दैनिक चाहिँ म कैलाली कञ्चनपुरको नजिक गौरीफन्टा नाका पर्छ। यहाँ गौरीफन्टा नाका भएर हामी खाद्यान्नहरू चाहिँ गरिब किसानहरू चाहिँ उपलब्ध गराएर चाहिँ उहाँहरू आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था छ। र चाहिँ यसमा चाहिँ अब आतंकवादीको कुरा पनि आयो, तपाईको अब दुर्व्यसनीको पनि कुरा आयो। त्यसकारण खुल्लामा चाहिँ समस्या त पक्कै पनि हुन्छ, तर समस्या चाहिँ जुन समस्या आउँछ ती समस्याहरू चाहिँ अरूलाई पर्दैन, ती गरिब दुखी किसान जो दैनिक गुजारा गर्ने किसानहरूमा मात्र यो पर्छ। हेर्नुस्, त्यसकारण चाहिँ मलाई लाग्छ यो सीमा नाका जुन रोटीबेटीको सम्बन्ध हो, यो सीमा नाका हामीले चाहिँ कायम राख्नुपर्छ। यो सीमा नाका हामी जुन मैले देखाइले चन्द्रकिशोर सरले जुन कुरा राख्नुभयो, आफ्नो उतातिरको वीरगञ्ज रक्सौल कुरा उहाँले राख्नुभयो, म चाहिँ त्यो भन्दा पनि म पीडित छु। हेर्नुहोस्, हामी यतातिर पीडित छौँ। म चाहिँ तपाईको कमसे कम तपाईहरू दैनिक चाहिँ वीरगञ्ज रक्सौल चाहिँ आउने जाने तपाईहरूको दैनिक गुजारा त भइरहेको छ उतातिरको। कमसे कम सायद 2 नम्बर प्रदेश हाम्रो चाहिँ मधेसको प्रदेश भएको हुनाले हुन सक्छ। तर हामी यति पीडा छौँ, जुन हामी नाकाबाट पनि छिर्न हामीलाई गाह्रो भइरहेछ। हेर्नुहोस्, हामी दैनिक गुजारा गर्नलाई हामीलाई गाह्रो,
किन भन्दाखेरि अब बाटोमा यो कोरोनाको बेलामा चाहिँ हुन त अब भ्याक्सिन सबैले लगाइसके तैपनि हाम्रो बिचमा चाहिँ यताबाट हामीलाई नेपाली पुलिसहरू उता इन्डियाका पुलिसहरूले हामीलाई परेशान गरेका छन्, हामीलाई दुःख दिने गरेका छन्, जनताहरूलाई दुःख दिने गरेको छ। कहिले नागरिकता ल्याऊ, कहिले चाहिँ तपाईँको चाहिँ यो के भन्छन् यो खोप कार्ड, भ्याक्सिन लगाएको कार्ड ल्याऊ भनेर चाहिँ पीडा दिइरहेको अवस्था छ। त्यसकारण चाहिँ यदि हाम्रो सीमा बन्द भइदियो भने हामीले चाहिँ कति पीडा पाउँछौँ। खुल्ला सिमानामा त यस्तो हामीलाई पीडा हामीलाई भोग्न परिरहेको छ। जुन हामी रक्सौल र वीरगञ्ज जस्तो नाका चाहिँ हामीलाई यता पनि चाहिएको छ। जुन समस्या त छ, तपाईँको खुल्ला सिमानाले गर्दा तपाईँको हाम्रो दुधवा नेसनल पार्कका हात्तीहरू चाहिँ आएर चाहिँ तपाईँको नेपालका किसानहरूका चाहिँ गरिब दुखीहरूका धान बाली उहाँ नष्ट गरेर गइरहेको अवस्था छ। तर चाहिँ अब तारबाडले हुन्छ कि कसरी हुन्छ, तारबाड गरोन्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर सहज वातावरण मिल्नुपर्छ। सहज वातावरण यदि भइएन भने चाहिँ हामीलाई धेरै कठिनाइ छ। अहिले तपाईँको जल्दो बल्दो समस्या हाम्रो भन्नाले यो मधेस पुरै तपाईँको कैलाली कञ्चनपुरदेखि मानव पूर्वसम्मको यो नाकाको समस्या, जुन जल्दो बल्दो समस्या किसानहरूको, म एउटा किसान पनि हो, किसान भएको न किसानको समस्या जुन मल चाहिँ पाइरहेको छैन, बिउ पाइरहेको छैन। नेपालमा न त बिउको उत्पादन छ न त मलको उत्पादन छ। अब मल ल्याउनका लागि गइयो भने अब तपाईँको अब नाकामा चाहिँ फेरि हाम्रै नेपालकै, इन्डियाबाट हामीलाई समस्या छैन तर नेपालबाटै हामीलाई समस्या छ। तपाईँहरूले व्यापार गरिराख्नु भएको छ, व्यापार गर्दै हुनुहुन्छ भनेर त्यहाँ चाहिँ अब लुटपाट पनि गरिदिने, अनि चाहिँ तपाईँको के बिउ ल्या भने मल ल्याएको भए त्यो पनि खोसेर लगिदिने, कारबाही गरिदिने, त्यस्तो समस्या हामीले भोगिरहेका छौँ। त्यसकारण चाहिँ दैनिक गुजारा गर्नका लागि अब चाहिँ हामीले चाहिँ अब सिमानामा भएको कारणले चाहिँ हामीलाई धेरै गाह्रो भएको छ। किन भन्दाखेरि सिमाना यो बर्डरमा भएको एरियाले गर्दा सायद हाम्रो कैलाली कञ्चनपुरमा म जानकारी गराउन चाहन्छु, न उद्योग न कल कारखाना केही पनि छैन यहाँ। सायद सिमानले गर्दा होला समस्या। सीमा नाकामी हामी सीमामा भएको हुनाले सायद हामीलाई समस्या छ। तपाईँको कुनै कल कारखाना छैन। जब कल कारखाना छैन भने हामी कहाँ जाने त आफ्नो दैनिक गुजारा, किसानहरू कहाँ जाने, गरिब दुखीहरू कहाँ जाने चाहिँ आफ्नो गुजारा गर्न? आखिरमा जानुपर्ने त्यही भारत नै हो। अब भारत गइसकेपछि त्यहाँ चाहिँ अब कोरोनाको समयमा सम्पर्कविहीन र कैयौँ हाम्रा नेपालीहरू त्यहाँ ज्यान पनि गुमाए। सम्पर्कै छैन, जाउँ भने अब जान नसक्ने भयो त्यहाँ। अब आफ्नै मानव कि टेलिफोन दुनियाँदारी भएको भए सायद सम्पर्क पनि हुन सक्थ्यो। अनि त्यस्तो हामीले चाहिँ एकदमै तपाईँको हामीले दुःख भोगेको अवस्था छ यहाँ। त्यसैले चाहिँ मलाई लाग्छ त्यति मात्रै होइन, हाम्रो नेपालीहरू सयौं दैनिक चाहिँ हजारौंको जातिको लहर लागेर चाहिँ भारत गएको अवस्था छ। भारतमा गएर उहाँ चाहिँ कसैले त यतिसम्म भएको छ कि त्यहाँका नागरिक भएर जग्गा किनेर आफ्नो चाहिँ उहाँहरूले घर बसोबास परिवार चाहिँ शिक्षा दीक्षा दिने चाहिँ एउटा उनीहरूको व्यवस्था भारत सरकारले गरिसकेको अवस्था छ। तर नेपाल सरकार हाम्रो नेपालमा किन पहिला पनि मैले भने हाम्रो चाहिँ नेपाल भारतको मैत्री सम्बन्ध हाम्रो चाहिँ कायम हुनुपर्छ, राम्रो हुनुपर्छ, रोटी बेटीको सम्बन्ध छ। त्यस कारणले भारतीय नागरिक जो हाम्रा दाजुभाइहरू सदियौंदेखि यहाँ बसेको अवस्था, सदियौंदेखि बसेका छन्, उहाँहरूले चाहिँ आफ्ना बालबच्चा पढाउनलाई, आफ्ना जीवकोपार्जन गर्नलाई उहाँहरूलाई कठिनाइ छ। किन भन्दाखेरि सदियौंदेखि कैयौं पुस्ता, उहाँहरूको 3-4 पुस्ता चाहिँ गइसकेको छ। तर नेपालमा बसोबास गर्न र आफ्ना बालबच्चा पढाउनलाई कुनै आधार छैन। हाम्रो नेपालमा आधार एउटै मात्र हो, नागरिकता। तर सदियौंदेखि बसिसकेका 3-4 पुस्ता उनीहरूको गुजारा गरिसकेका उनीहरू त नेपाली हो नि। जुन हाम्रो चाहिँ संविधानमा छ, तपाईको
10 वर्षपछि चाहिँ नागरिकता पाउने या चाहिँ 15 वर्षपछि नागरिकता पाउने नेपालको एउटा नियम थियो। हामीले सुनेको संविधानमा पनि हामीले लेखेकै हो। तर चाहिँ यहाँ चाहिँ 50औं वर्ष बितिसके, उनीहरू चाहिँ अहिलेसम्म नागरिकता पनि पाएका छैनन्। तर बाइबीलाई चाहिँ दिनु हुँदैन, यो हाम्रो मान्यता हो। जो बाहिरबाट आएका बाइबी एउटा स्वार्थका लागि आएका, उनीहरूलाई दिनु हुँदैन। जो सदियौँदेखि नेपालमा बसेका, उनीहरूलाई चाहिँ नागरिकताको व्यवस्था गर्नुपर्छ र उहाँहरू नेपाली हुन्। नेपाली हुन्, इन्डियाबाट आउँदैमा उनीहरू चाहिँ धोती हैनन्, इन्डियन हैनन्, उहाँहरू नेपाली हुन्। उहाँहरूलाई चाहिँ हामीले नागरिकताको व्यवस्था हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी तपाईँको यो सीमाको बारेमा जुन कालापानी लिपुलेक लिम्पियाधुरा सुस्ताको विषयमा जुन कुरा उठिएको छ, यो चाहिँ अब हुन त अब भन्नु हुँदैन, तैपनि कुरा आइसकेपछि भन्नै पर्छ। जुन हाम्रै नेपालका नेताहरूले जुन देश बेचुवा नेताहरू, देश बेचुवाले बेचेर विवाद खडा गरिसके। विवाद खडा गरिसकेपछि एउटा देखाउटी रूपमा यो कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो भनेर भन्दै हुनुहुन्छ भने यो राजनीतिक कूटनैतिक तहबाट यो समाधान हुनुपर्छ। हाम्रो भूमि हो भने यो हामीले आफ्नो यो भूमि हामीले पाउनुपर्छ। त्यसकारण चाहिँ एउटा विवादित बनाएर चाहिँ हाम्रा राजनीतिक विज्ञहरूले चाहिँ यो चाहिँ विवाद बजाएर राख्नु हुँदैन। जुन अहिले कालापानी लिपुलेक लिम्पियाधुरामा जनगणना 2078 को जनगणना लिँदाखेरि उहाँहरूलाई अब इन्डियाका चाहिँ के भन्छन् सुरक्षाकर्मीहरूले लखेटे। किन लखेट्यो त? यो विवादले गर्दा हो। त्यसकारण चाहिँ म आग्रह गर्न चाहन्छु, राजनीतिक कूटनीतिक तहबाट यो चाहिँ समाधान हुनुपर्छ। हाम्रो नेपाली हुन् भने उनी नेपालीहरूको चाहिँ यो जनगणना डाटा उहाँहरूको नेपालको दस्तावेजमा उनीहरूको हुनुपर्छ। म यो माग गर्न चाहन्छु। यो सधैँ नेपाल भारतको जुन समस्या छ, यो समस्या चाहिँ एकदम समाधान गरेर हामीले जानुपर्छ। म पहिला पनि भने हाम्रो रोटी बेटीको सम्बन्ध छ। हाम्रा थुप्रै चाहिँ दिदी बहिनीहरू चाहिँ तपाईको भारतमा छन्, भारतका हाम्रो नेपालमा छन्। दोस्रो कुरा चाहिँ हाम्रा के भन्छ नेपालका दिदी बहिनीहरू भारतमा यदि गए भने हाम्रै छन्, थुप्रै छन्। कामको सिलसिलामा उहाँहरूले तपाईको यो रासन कार्ड के पहिचान पत्रहरू हुन्छ, त्यो पहिचान पत्र लिएर चाहिँ उनीहरू जग्गा जमिन बनाएर चाहिँ आफ्नो गुजारा गरिरहेछन्। उहाँहरूको जिन्दगी नै त्यहाँ बित्ने भएको छ। भारतले चाहिँ आफ्नो भारतीय नागरिक हुन् भनेर उनीहरूले स्वीकारे। तर चाहिँ हाम्रो नेपालले चाहिँ सदियौँदेखि बसेका चाहिँ भारतीय मूलका नागरिकहरू उहाँहरूलाई स्वीकार्ने अवस्था नदेखिएको हुनाले र चाहिँ म अन्तमा त्यही भन्न चाहन्छु, नेपाल भारत जुन यो चाहिँ सीमा समाधान एउटा यो कार्यक्रमबाट चाहिँ सीमा समाधान विषयमा यो चाहिँ एकदमै सुमधुर कायम हुनुपर्छ म भन्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीयज्यू, आफ्नो विचारहरू राखिदिनु भयो र सुदूरपश्चिमको नेपाल भारत सीमा समस्याको भोगहरूको बारेमा ध्यान आकर्षण गराइदिनु भएकोमा धन्यवाद। प्रस्तुतिकरणमाथिको छलफल रोचक तथा ज्ञानवर्धक भयो। म आफ्नो अमूल्य राय सहित छलफलमा सक्रिय भई सहभागी हुनेहरू यहाँ सबैमा सिर्फ आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। तर हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अन्तिम सत्रमा चाहिँ हामी प्रश्नहरू लिन्छौँ हैन। त्यसमा चाहिँ यता प्रश्न आएको छ। प्रश्न महेश खुशवाजीले चाहिँ चन्द्रकिशोरजीको लागि प्रश्न गर्नुभएको छ। प्रश्न के रहेको छ भन्दाखेरि संघीयताले हाम्रो बोर्डर रिलेसनलाई कसरी इम्प्रुभ गर्न सक्छ र यसमा चाहिँ प्रदेश सरकारको भूमिका र लोकल
हाम्रो स्थानीय सरकारको भूमिकाहरू चाहिँ के रहन्छ यो बोर्डर इस्युजलाई चाहिँ ट्याकल गर्नको लागि भनेर प्रश्न गर्नुभएको छ। अरू पनि प्रश्न छ कि यही यसैको जवाब दिउँ म? ठिक छ, यही एउटा प्रश्न मात्रै हो सर। ठिक छ, ठिक छ। धन्यवाद पुष्पाजी। मलाई के लाग्छ भने निश्चित रूपमा दुई राज्य बीचको सम्बन्ध दुई केन्द्रले नै निर्धारण गर्छ र गर्नु पनि पर्छ। तर केन्द्रले एउटा केन्द्रले अर्को केन्द्रसँगको सम्बन्ध गर्दा उसले सीमा क्षेत्रका बासिन्दाको, जसलाई म सीमाञ्चल भन्छु, सीमाञ्चलका बासिन्दाको मनोभाव बुझ्नुपर्छ, उसका सरोकार बुझ्नुपर्छ, जुन कुरा अहिले मालावतीजीले पनि भन्दै हुनुहुन्थ्यो। अब जसरी सीमावर्ती भारतीय राज्य बिहार प्रदेश 2 को पुरै उसको साँध चाहिँ दक्षिणमा बिहारसँग जोडिएको छ। अब यो जुन कुरा हामी उठाइरहेका थियौँ कि डुबानको समस्या हुन्छ, विकासका पूर्वाधारहरू निर्माणको कुराहरू हुन्छ, नदी नियन्त्रणका कुराहरू छन्, कोरोनाकै बेलामा चाहिँ भारतमा बसेका लाखौँ मानिसहरूको आवागमनको कुराहरू भइरहेको थियो। त्यसका तत्कालिक चाहिँ धेरै कुराहरू चाहिँ जसरी मैले भने लोकल्ली चाहिँ पालिकाको प्रमुखहरूले कोर्डिनेसन गरेर धेरै कुराहरू तत्काल हल गर्न सकेछन्। त्यसलाई नेपाल र भारत बीचको फराकिलो क्यानभासमा देखाउनै जरुरी छैन, किनभने नेपाल र भारतको सम्बन्ध दुई देशको मात्र होइन, प्लेस टु प्लेस रिलेसन पनि हुन्छ। एउटा ठाउँको अर्को ठाउँको हुन्छ। वीरगञ्ज रक्सौलको सम्बन्ध छ, त्यहाँ भारत भन्ने त्यो ठुलो क्यानभास छँदै छैन भनेपछि प्रदेश 2 सरकारले धेरै कुराहरूमा बिहारको सरकारसँग समन्वय किन नगर्नु? प्रदेश त्यसै गरी सीमासँग जोडिएका लुम्बिनी प्रदेश हो भने उत्तर प्रदेशसँग लखनऊसँग कोर्डिनेसन किन नराख्ने? हो, हामीले अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत कुराहरूमा दुई केन्द्रकै सम्बन्धका मापदण्डहरूलाई पालन गर्छौँ। तर व्यावहारिक कार्यान्वयनको क्रममा प्रदेशहरू आपसमा कोर्डिनेसन किन नराख्ने? र त्यो राख्दा अझ बढी आखिर सबैको उद्देश्य सीमा क्षेत्रमा वा नेपालका नागरिकलाई सहजता होस्, सुविधा होस्, स्वाभिमानी होस्, स्वावलम्बन होस् भन्ने हो भने त्यो कोर्डिनेसनको आवश्यकता छ। त्यसैले संवाद, समन्वय र सहकार्यको आवश्यकता प्रादेशिक स्तरमा अझ बढी फराकिलो छ, अझ बढी अवसर छन् र प्रशस्त गर्ने सम्भावनाहरू छन्। भुइँ तहमा के भइरहेको छ त्यो यथार्थको जानकारी केन्द्रमा गराउने काम चाहिँ प्रदेश सरकारहरूको हो। तर मलाई दुःख लाग्छ प्रादेशिक सरकारहरूले अरू बेलामा अरू विषयहरूमा गनगन गर्छन् केन्द्रसँग, तर पारीको सीमावर्ती सम्बन्धसँग सीमावर्ती राज्यहरूसँगका सरकारहरूका बारेमा उठान गरेको मेरो जानकारीमा छैनन्। त्यो विषयहरू चाहिँ उपेक्षामा परेको छ। किन हो भने एउटा मनोविज्ञान के छ भने भारतसँग जोडिएको विषय उठायो भने मेरो राष्ट्रियतामाथि प्रश्न उठ्छ। त्यो राष्ट्रियता जनताभन्दा अलग, भिन्न, पृथक कुनै राष्ट्रियताको कल्पना गर्न सके? तपाईँ आफ्नो क्षेत्रमा बसोबास गर्ने जनताको हितको सर्वोत्तम हितको कुरा त गर्नुहोस्। जहाँ ससाना कुराहरूले अफवाह फैलाउने काम भइरहेछन्, भ्रम सृजना गरिरहेछन् र काठमाडौँमा चाहिँ एउटा नकारात्मक मनोविज्ञान लिएर बसेकाहरूलाई चाहिँ एउटा चाहिँ विरोधको राजनीति गर्ने एउटा उपकरण, एउटा औजार भइरहेछ र उनीहरू शतरन्जको खेल खेल्दैछन्। तिनका लागि प्रदेश सरकारले बहुआयामी तरिकाले काम गर्छ। त्यसै गरी बिहारमा के कस्तो परिवर्तन भइरहेछ? हामी कहाँ दिल्लीका बारेमा जानकारी राख्नेहरू प्रशस्त छन्, जो दिल्ली विज्ञ छन्, दिल्ली र काठमाडौँको सम्बन्धका बारेमा। तर यथार्थ के हो भने बिहार, जसरी मानिलिउँ प्रदेश 2 का कुरा गरिरहेको छु भने बिहारमा एक दिन बिहार हडताल भयो, बिहार बन्द भयो, त्यसको त हाम्रो ठुलो हाम्रो नाकाहरू चाहिँ बन्द त हुन्छ नि। जोगबनीदेखि लिएर वीरगञ्ज 2 प्रमुख नाका त बन्द ठप्प हुन्छ। त्यसले हाम्रो इकोनोमीमा असर पर्छ। बिहारमा राजनीतिक र सामाजिक परिवर्तन भयो, त्यसको ठुलो सीधा प्रभाव, सोझा प्रभाव चाहिँ हामी कहाँ पर्छ भनेपछि बिहारका बारेमा जानकारी राख्ने हामी कहाँ र मिहिन जानकारी राख्ने कतिजना छन् र त्यो पोलिसीमा रिफ्लेक्ट गराउने काम कतिको भइरहेछ भनेपछि प्रादेशिक सरकारहरूले आफ्ना सीमावर्ती भारतीय राज्यका बारेमा अध्ययन अनुसन्धान गराउने क्रमको सुरुवात गर्न सक्छ। त्यसले पनि केन्द्रलाई टेवा मिल्छ, केन्द्रलाई नीति निर्धारण गर्नमा सुविधा र सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। धन्यवाद।
धन्यवाद चन्द्रकिशोरजी। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। कार्यक्रममा उपस्थित हुने बाँकी सबै महानुभावहरूलाई समेत धन्यवाद ज्ञापन गर्दै सेसिफले भविष्यमा आयोजना गर्ने कार्यक्रमहरूमा समेत यहाँहरूको यसरी नै सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षा समेत गर्दछु। र म अब सेसिफको कार्यकारी अध्यक्ष विजयकान्त कर्णज्यूलाई धन्यवाद ज्ञापन गर्न आग्रह गर्दछु। धन्यवाद लुम्ना। यहाँ उपस्थित सबैलाई धन्यवाद। माननीय मालामती राणाजी हाम्रो कुरा हाम्रो के अरे निमन्त्रणमा हाम्रो यो रिसर्चमा सुमिराजी सुरुदेखि नै उहाँ एउटा जेन्डर स्पेसलिस्ट पनि हुनुहुन्छ र लामो समयदेखि महिला अधिकारमा काम गरिरहनु भएको। यहाँले बोर्डरमा देखिएका महिलाका समस्याहरू, त्यसै गरी अरू माइग्रेसनका कुराहरू जुन उठाउनु भयो, जुन देखिएका विभिन्न कास्टहरू, ग्रुपहरू, क्लासहरू, यो सबै साह्रै इम्पोर्टेन्ट कुराहरू, त्यसको लागि यहाँहरूलाई बहुत बहुत धन्यवाद। त्यसै गरी हाम्रो चन्द्रकिशोरजी, मित्र चन्द्रकिशोरजीले उहाँ त बोर्डरको बारेमा लेखिराख्नुहुन्छ, बोर्डर मात्र होइन देशको राजनीतिको बारेमा पनि लेखिराख्नुहुन्छ। उहाँ एउटा राम्रो विश्लेषक पनि हो। र चन्द्रकिशोरजीले बडा महत्त्वपूर्ण कुरो सीमाञ्चल उहाँ भन्नुहुन्छ। यो शब्दको प्रयोग नेपालमा कम हुन्छ, तर भारततिर सीमाञ्चलै भन्ने छ। भारततिर सीमाञ्चल भन्ने शब्दको प्रयोग हुन्छ र हिन्दी साहित्यमा सीमाञ्चल शब्दको फणेश्वरनाथ रेणुदेखि लिएर बिपी कोइरालाका एकदमै अनन्य मित्र हुनुहुन्थ्यो, जसले नेपालमाथि धेरै कविताहरू, धेरै किताबहरू लेख्नु भएको छ। नेपाली क्रान्तिको किताब लेख्नु भएको छ उहाँले। उहाँको किताबमा सीमाञ्चल शब्दको धेरै प्रयोग भएको देखिन्छ र यो बडा राम्रो शब्द छ। सीमामा बस्ने दुवैतिरका पिपुललाई बुझाउने शब्द रहेछ। त्यसै अजयजीले र महेश, अजयजी, अरू लुम्ना लगायत सबै साथीहरू, हाम्रो सेसिफका धेरै साथीहरू मिलेर यो रिपोर्ट तयार पार्नुभयो। उहाँहरूको यो प्रयास र यो अथक उसको लागि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। मलाई खासै केही होइन, म आफै पनि बोर्डरको मान्छे हो। कहिलेकाहीँ मलाई आश्चर्य केही कुराहरूमा लाग्ने गर्छ कि काठमाडौँमा बसेर बोर्डरको बारेमा कहिलेकाहीँ छलफल हुने गर्छ र त्यो छलफल हुँदाखेरि कसैले पिलर लगाइदिउँ, कसैले एकदम तुरन्त बन्द गरिदिनुपर्छ बोर्डर। तर यो बात त्यो त जीवनसँग जोडिएको छ, लाइफ हो त्यो। र प्रश्न कहाँ हुन जान्छ भने झगडा काठमाडौँ र दिल्लीको बिचमा हुन्छ, तर दुःख दिने काम वीरगञ्ज र रक्सौलको मान्छेले। हाम्रो पानी टङ्की र के अरे भने त्यो के अरे लुम्ना के ठाउँ त्यो तिम्रो गाउँ त्यहाँको मान्छेहरूको, त्यसै गरी अघि के अरे भने यो विभिन्न ठाउँहरूको मान्छेहरू, नेपालगञ्जका मान्छेहरूले दुःख भयो। झगडा हुने काठमाडौँ र दिल्लीको बिचमा, तर आम जनताको बारेमा सोच नगरिकन बनाइएका कतिपय कुराहरू यसले चाहिँ अत्यन्तै प्रभाव पारिरहेको हुन्छ जीवनमा। म अहिले भर्खरै वीरगञ्ज र बोर्डरहरू लामो समयसम्म बन्द थियो। वीरगञ्ज लगायत देशका धेरै भागका डेलिगेसनहरू आए कि हाम्रो त साह्रै समस्या भयो, हामीलाई इन्डिया त जान दिइरहेछ, तर यता नेपालबाट इन्डिया जानलाई एकदम, इन्डियाबाट नेपाल आउनलाई एकदम गाह्रो भयो। त्यसैले भनेर धेरै दिन पनि भएको छैन, झन्डै 1.5 महिना जति भयो सायद, 2 महिना अफिसियली यो बोर्डरहरू खोलिएको।
यो जीवन जोडिएको, औषधि किन्ने मान्छेहरूको जीवन जोडिएको छ। यहाँ औषधि चाहियो भने उता जाने, मल किन्न जाने, उताका मान्छेहरू यहाँ आएर आँखा इलाज गराउन आउने, त्यसै गरी उताका मान्छेहरू सर्पले टोक्यो भने झापा र मोरङमा आएर इलाज गराउने। यसरी लाइफ जोडिएको छ हाम्रो। अघि एकजना मित्रले यो लोकल बडी र फेडरलिजममा के फरक पर्छ भनेर, यो फरक पारिसक्यो। यो कोरोना कालमा के देखियो भने हाम्रो स्थानीय सरकारहरूले, प्रान्तीय सरकारहरूले आइसोलेसन सेन्टर बनाए, क्वारेन्टाइन सेन्टर बनाए र त्यो सेन्टर बोर्डरमा बनाइयो। त्यसको म्यानेजमेन्ट पनि उनीहरूले गरे र दुवैतिरका मान्छेहरूलाई बस्ने, खाने र त्यो समस्या हुँदाखेरि त्यो अवस्था गरिसक्यो। त्यसैले हाम्रो भारतसँग जोड्दाखेरि भारतको 4वटा स्टेट, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराञ्चल, यी 4वटा स्टेटसँग र यो स्टेटहरूसँग पनि हाम्रो रिलेसन बन्न सक्छ। जसरी मैले र अजयजीले एकचोटि कुरा गर्दै थियौँ कि उताबाट सामानहरू यता आउँछन्, तर यता पनि केही सामानहरू छन् जुन कि बिहारमा जरुरत होला, जुन पश्चिम बङ्गालमा जरुरत होला, उत्तर प्रदेशमा जरुरत होला, के अरे यो उत्तराञ्चलमा जरुरत होला। हाम्रा केही उत्पादनहरू अलैँची भयो या अदुवा भयो या विभिन्न किसिमका हामी तरकारी, माछा लगायत विभिन्न कुराहरू, यहाँको मार्केट के छ त? यो दुईटै प्रोभिन्सहरू, हाम्रा प्रोभिन्सहरूको बिचमा रिलेसन भयो भने पिपुलको आवत जावत र बोर्डर म्यानेजमेन्टमा धेरै सजिलो हुन्छ। अजयजीले अघि नै भन्नुभयो, हामी अलिक दिन अगाडि एकजना गृह मन्त्रालयको बहुत पुरानो सहसचिव र पछि सचिव भएर रिटायर हुनु, उहाँले एउटा गजब कुरो के भन्नुभयो भने भारत र नेपालको बिचमा देखिएका धेरै जसो समस्याहरू, यो ठुल्ठुलो म भन्दिनँ तर सानातिना समस्याहरू जुन देखिन्छन्, ती समस्याहरू यदि मेकानिजम जुन विभिन्न सिडिओहरूको मेकानिजम, पुलिसको मेकानिजम, सिंचाइको, बाढ नियन्त्रणको, आतंकवादको, यो सैकडौं मेकानिजम छन् भारत र नेपालको बिचमा। यदि यो मेकानिजमलाई परेको आवश्यकताको बेलामा प्रयोग गरियो र तुरुन्तै इन्टरभेन गरियो भने धेरै जसो समस्या त्यसरी नै समाधान हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। मलाई पनि त्यो लाग्छ। त्यसैले म अरू धेरै समय लिन चाहदिनँ। बोर्डर म्यानेजमेन्टको कुरोमा यहाँका स्थानीय जनतालाई, दुवैतिरका जनतालाई सहभागी गराएर त्यसले चाहिँ नेपालमा आतंकवाद, भारतमा आतंकवादको नियन्त्रण गर्न पनि सहयोग हुन्छ। स्मग्लिङ र जुन अन्य गतिविधिहरू, इलिगल गतिविधिहरू छन् त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ, किनभने जनता नै सूचनाको सबभन्दा ठुलो स्रोत हो। त्यसैले मात्रै सुरक्षा निकायहरूबाट सबै व्यवस्थापन गर्छौं भन्ने सोचबाट मुक्त भएर हामीले जनतालाई इन्भल्भ गराएर दुवै नेपाल भारतको सम्बन्ध जुन कि लाई अझ मजबुत र बोर्डर अझ व्यवस्थित बनाउन सकिन्छ।